प्रभु यीशु ख्रीष्टका सन्तहरूमा मेरो प्रेमी जय मसीह छ। प्रभुलाई धन्यवाद होस्, हामीलाई परमेश्वरले यो सुन्दर समय आज हिजो अस्तिदेखि नै दिइरहनु भएको छ। विशेष गरिकन हिजो पनि हामीले परमेश्वरको वचनलाई हेरिराखेका थियौँ, परमेश्वरको वचन हामीले पढिराखेका थियौँ र आज पनि हामी थोरै समय परमेश्वरको वचनलाई हामी अध्ययन गर्नेछौँ। अनि आजको निम्ति परमेश्वरले हामीलाई दिन चाहने परमेश्वरको वचनबाट हामी केही कुरा हामी हेर्नेछौँ। कृपया आजको निम्ति तपाईँले मसँग खोल्ने इजिकेलको किताब 3 अध्याय, इजिकेलको किताब 3 अध्यायको हामी पढ्नेछौँ। 24 पदलाई हामी पढ्नेछौँ। इजिकेलको किताब 3 अध्यायको 24 पदलाई म नेपालीमा पढ्नेछु, त्यसपछि फेरि म आफै हिन्दीमा पनि तपाईँहरूको निम्ति म पढ्नेछु। ल म पढ्न लागे इजिकेलको किताब 3 अध्यायको 24 पद। तब आत्मा म भित्र पस्नुभयो र मलाई मेरो खुट्टाहरूमा उभिनु भयो अनि मसँग बोलेर मलाई भयो, जाऊ आफूलाई आफ्नो घरभित्र थुनेर राख। अब फेरि हिन्दीमा पनि पढ्नेछु। इजिकेलको किताब 3 अध्यायका, इजिकेल की किताब 3 अध्याय का 23 पद को मैं पढ़ रहा हूँ। माफ कर दीजिए, 24 पद को मैं पढ़ रहा हूँ। तब आत्मा ने मुझसे समाकर मुझे पाँवों के बल खड़ा कर दिया। फिर वह मुझसे कहने लगा, जा अपने घर के भीतर द्वार बंद करके बैठा रहा। अब हामी एउटा भागलाई फेरि हामी पढ्नेछौँ। त्यो भाग चाहिँ इजिकेलको किताब 4 अध्यायको, इजिकेलको किताब 4 अध्यायको 1 देखि लिएर 17 पदसम्म हामीले पढ्नुपर्ने हुन्छ। यसैले म नेपालीमा सबै पदलाई म पढिदिनेछु। कृपया हजुरहरूले चाहिँ आफ्नो आफ्नो बाइबलमा ध्यान दिने, कारण आज हामी परमेश्वरको वचन इजिकेलको किताब 4 अध्यायबाट हामी थोरै समय हामी हेर्नेछौँ। यसै त म 4 अध्यायको सम्पूर्ण भागलाई, 4 अध्यायको 1 देखि लिएर 17 पदलाई म पढ्नेछु। कृपया तपाईँहरूले पनि त्यस जग्गामा ध्यान दिने। आप लोगों को मैं नम्र निवेदन कर रहा हूँ, इजिकेल की किताब 4 अध्याय का 1 से लेकर हम 17 पद तक हम पढ़ेंगे। मैं पढ़ूंगा और आप भी अपनी बाइबल पर ध्यान दे। ल म पढिराखेको छु। हे मानिसको छोरा, तिमीले आफ्नो निम्ति एउटा इटा ल्याऊ र आफ्ना सामु राख अनि त्यसमाथि त्यस सहरको अर्थात् यरुशलेमको चित्र खोपा अनि त्यसको विरोधमा घेराउ लगाऊ, त्यसको विरोधमा घेराबन्दीको पर्खाल बनाऊ र त्यसको विरोधमा ढिस्का उठाऊ, त्यसको विरोधमा छाउनी हाल र चारैतिर त्यसको विरोधमा पर्खाल भत्काउने यन्त्रहरू राख। अनि तिमीले चाहिँ आफ्ना निम्ति एउटा फलामको तावा ल्याऊ अनि त्यसलाई आफू र त्यसका सहरको बीचमा फलामको पर्खालको रूपमा खडा गर अनि आफ्नो अनुहार त्यसको विरोधमा लगाऊ र त्यस घेरामा हालियोस् अनि तिमीले त्यसको विरोधमा घेराउ लाउनु। यो चाहिँ परमप्रभुको निम्ति एउटा चिन्ह हुनेछ। अनि तिमी चाहिँ आफ्नो देब्रेपल्टी कोल्टो परेर सुता र इजरायलीहरूको घरानाको अपराध त्यसमाथि राखिदेऊ अनि ती दिनहरूमा तिमी यतिपल्ट कोल्टो परेर सुत्ने छौ। त्यस दिन नै तिमीले त्यसको अधर्म बोक्ने छौ, किनकि दिनको संख्या अनुसार मैले तिमीहरूको निम्ति अधर्मका वर्षहरू तिमी माथि राखिदिएको छु। 390 दिन यसरी तिमीले इजरायलको घरानाको अधर्म बोक्ने छौ। अनि तिमीले ती दिनहरूमा पूरा गरिसके पश्चात आफ्नो दाहिनेपट्टि फेरि एउटा कोल्टो परेर सुता अनि 40 दिनसम्म तिमीले यहुदाको घरानाको अपराध बोक्ने छौ। 1 वर्षको निम्ति मैले तिम्रो निम्ति एउटा दिन ठहराएको छु। यसै कारण तिमीले आफ्नो अनुहार यरुशलेमको घेराउतिर लाउनु र तिम्रो पखुरा उदङ्गो होस् अनि तिमीले त्यसको विरोधमा भविष्यवाणी गर्नु। अनि हेर, म तिमीहरूमाथि डोरीहरू लाउने छु अनि तिमीले आफ्नो घेराउका दिनहरू पुरा नहुन्जेल तिमी एकपट्टिबाट तिम्रो अर्को पटोतिर नपल्टिनु। अब हामी अनि आफ्ना निम्ति गहुँ जो सिप दाल कोदो र मुडिलो गहुँ ल्याऊ र तिनलाई एउटै भाँडामा हाल अनि तीबाट आफ्ना निम्ति रोटी बनाऊ। तिमीले कोल्टो परेर सुतेका दिनहरूको संख्या अनुसार अर्थात् 390 दिन तिमीले त्यो खानु। अनि जो भोजन म तिमीलाई दिन्छु त्यो तिम्रो भोजन तौल अनुसार हुनेछ।
दिनको 20 सेकेल त्यो तिमीले समय समयमा खानु, अनि तिमीले पानी पनि 1 हिनको 6 भाग नापेर पिउनु। तिमीले समय समयमा पिउनु, अनि जौको सुक्खा रोटीको रूपमा तिमीले त्यो खानु, अनि तिमीहरूको आँखा सामु तिमीले त्यो मानिसबाट निस्केको मल पिउनु। अब म 15 देखि पढिराखेको छु। हजुर। तब उहाँले मलाई भन्नुभयो, हेर मानिस को मलको सट्टामा मैले तिमीलाई गाईको गोबर दिएको छु, अनि तिमीले यसैले आफ्नो रोटी बनाउनु। अनि उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरा, हेर म यरुशलेममा रोटी रूपी लौडो भाँचिदिनेछु, अनि तौल तौल र चिन्तित हुँदैन। तिमीहरूले रोटी खानेछ, अनि पानी नापी नापी वाक्क हुँदै तिमीले पिउनेछौ, किनकि तिमीहरू रोटी र पानीको घाँटी हुनेछ। तिमीहरू एक अर्कालाई हेरेर अक्का हुनेछ र आफ्नो अधर्मको कारणले तिमी खाइदी जानेछौ। आमिन। म अब वचनको रक्षाको लागि प्रार्थना गर्छु। जतिले पनि म्युटमा राख्नु भएको छैन, कृपया दया गरिकन तपाईहरुले म्युटमा राख्ने। ल म प्रार्थना गरे। जिउँदो विश्वास योग्य प्रभुजी, तपाईलाई धन्यवाद दिन्छौं। आज तै प्रभुको अनुग्रह आजको दिनसम्म आज हामी माथि रहनु भएको छ। सारा संसार परिवर्तन हुँदै गएको छ। सारा संसार विभिन्न प्रकारको स्थितिमा छ, तर तपाईले हामीलाई छोड्नु भएको छैन। आजको दिनसम्म तपाई प्रभुले सम्हाल्नु भएको छ। यसै त प्रभु हिजो पनि हामीलाई तै प्रभुले सेवामा प्रशस्त आशिष दिनुभयो। तै प्रभुले मसँग हामीसँग बात गर्नुभयो। तपाईलाई धन्यवाद दिन्छु। अब हामी फेरि पनि यसरी यस सेवाकाईमा आएको छौं। विशेष गरी यी डुवर्सका तै प्रभुको जनहरूको लागि प्रार्थना गर्छौं, जो तृष्णा राखिकन तै प्रभुको वचन सुन्न, तै प्रभुको वचन बुझ्नका निम्ति आएको छ। यहाँहरूको आवश्यकतालाई तै प्रभुले पूरा गर्नुहोस्। विशेष गरी हाम्रो दाजु फिलिपको लागि तै प्रभुलाई धन्यवाद दिन्छौं, जो बोझ राखिकन आज उहाँले होस्टिङ गरिराखेको छ। तै प्रभुले यहाँलाई एकदम सहायता गरिदिई बक्सिनुहोस्। तपाईलाई बिन्ती अनि प्रार्थना गर्छौं। दाजु विकासको लागि तपाईलाई धन्यवाद छ। आज डुवर्समा भएका मण्डलीका प्रियहरूको निम्ति जुन चाहिँ चिन्ता र फिक्री राखिकन यो सेवा आयोजित गर्नमा तपाईले साथ दिनुभयो। हाम्रो अंकल, आदरणीय अंकल पिटरको लागि पनि तै प्रभुलाई धन्यवाद दिन्छौं। सारा डुवर्सलाई हेर्दै यो सेवाकाईमा भाग लिनु भएको छ। प्रभु सबैको लागि तै प्रभुलाई धन्यवाद दिन्छु। अब हामीलाई तपाईले आफ्नो हातमा लिनुहोस्। थोरै समय भए पनि हाम्रो निम्ति आशिषित समय बितोस्। विशेष गरिकन हाम्रो दाजु सुजनको लागि पनि प्रार्थना गर्छौं। केही समय भर्सहरू आउट गर्नुपर्छ, तै प्रभुको अनुग्रह चाहन्छौं। प्रभुजी, वचनलाई तै प्रभुले आफ्नै प्रकारले पस्किदिनुहोस्। मेरो पूर्वाधारी योजनालाई तै प्रभुले रद्द गरिदिई बक्सिनुहोस्। तै प्रभु आफै आइकन बात गरिदिई बक्सिनुहोस्। गोसेन प्रार्थना भवन बेलबारीको फेसबुकबाट पनि हेरिराखेको छ। यहाँको परिश्रमको लागि पनि तपाईलाई धन्यवाद दिन्छौं, र यो वचन संसारको छोर छोरसम्म पुग्न सकेका होस्, र यो तपाईको प्रभुको वचन बनिकन मान्छेले जीवन ल्याउन सकेका हुन्। यस वचनले तपाईलाई बिन्ती अनि प्रार्थना गर्छौं। प्रभु, यो भाषाको केही समस्या छ, अब यसको सबै प्रकारको प्यारो प्रभु परमेश्वर बुझ्नका निम्ति तपाईले समझ खोलिदिई बक्सिनुहोस्। तपाईलाई बिन्ती छ प्रभु। अब तपाई प्रभुबाटको सहायता र अनुग्रह चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा चढाउँछौं। सुनि ग्रहण गर्नुहोस्। आमीन। तपाईले सुनिरहनु भएको छ होला है? सुनिरहनु भएको छ? ए हुन्छ। ल, हिजोको दिनमा हामीले कुरा गरिराखेका थियौं, विशेष गरिकन अहिले यो सारा संसारमा सबैभन्दा फेमस शब्द भनौं, एक अर्काको बीचमा बेसी परिचर्चा हुने, एक अर्काको बीचमा बातचित हुने, हामीले सुनिरहने शब्द चाहिँ हो दुईटा, जो चाहिँ कोरोना भाइरस अनि लकडाउन भनिकन हामीले हिजोको दिनमा हामीले हेरिराखेका थियौं। अनि मैले परमेश्वरको वचन बाइबल पढ्दै जाँदा हुँदै आज मैले तपाईहरुलाई बताइराखेको थिएँ, परमेश्वरको वचन बाइबलमा यस्तो 5 जना प्रभुको दास रहेछ, जोहरू पनि एउटा समयमा चाहिँ उनीहरू पनि यो सम्पूर्ण प्रकारले लकडाउनमा बस्नु परेको रहेछ भन्ने सम्बन्धमा हिजो पनि हामीले हेरेका थियौं। र हिजोको दिनमा हामीले एकजना प्रभुको दासलाई हेर्यौं, जसको नाम चाहिँ योना भनिकन, जो पनि 3 दिन आज उनी भयानक प्रकारको दुःखमै लकडाउनमा बस्न परेको तपाईँ र मैले हिजो हेर्यौं। अनि विशेष गरिकन हिजो अंकल पिटरले मलाई भनिरहनु भएको थियो
कि लकडाउन मात्रै नभएर भाइ वहाँ त लक इन पनि हो भनिकन उहाँले भनिरहनु भएको थियो। विशेष करके कल हम देख रहा था कि किस प्रकार से प्रभु की दास लोग कि लॉकडाउन में रहा। हाँ, हम लोग इस प्रकार से परमेश्वर की वचन की ओर ध्यान दे रहा था कल के दिन पर। ल आजको दिनको निम्ति चाहिँ मैले दोस्रो प्रभुको दासलाई छानेको छु। आजको दिनको निम्ति मैले दोस्रो परमेश्वरको दासले तपाईहरुको अघि मैले ल्याएको छु। त्यो प्रभुको दासको नाम हो इजिकियल भनिकन तपाईहरु मैले अघि पढ्यौं। विशेष गरिकन प्रभु यीशु ख्रीष्टको आत्मा अथवा प्रभु यीशु ख्रीष्ट आफैले इजिकललाई चाहिँ तिमी लकडाउनमा बस्नुपर्छ भनिकन यस जग्गामा लेखिएको कुरा हामी प्रभुको वचनमा देख्छौं। इजिकेलको किताब 3 अध्यायको 24 पदमा लेखिएको छ कि आज हम देखेंगे दूसरी प्रभु की दास जिसका नाम है इजिकेल। परमेश्वर की आत्मा अथवा परमेश्वर आप ही उसे कह रहा है कि तू लॉकडाउन पर जाना है। हम पढ़ के आपको सुनाएंगे। इजिकेल को किताब 3 अध्यायको 24 पदमा यसरी लेखिएको छ, तब आत्मा ऊ भित्र पस्नु भयो र मलाई मेरो खुट्टाहरूमा उभाउनु भयो अनि मसँग बोलेर मलाई भन्नुभयो, जाऊ आफूलाई आफ्नो घरभित्र थुनेर राखा। प्रभुको आत्मा अथवा प्रभु यीशु ख्रीष्ट आफैले चाहिँ प्रभुको दास इजिकेललाई चाहिँ लकडाउनमा पठाएको कुरा हामी देख्छौं। उहाँलाई लकडाउनमा राखिएको कुरा हामी यस जग्गामा हामी पाउँदछौं। यसै कारण आज हामी हेर्नेछौं परमेश्वरले इजिकेललाई चाहिँ के कारण चाहिँ उहाँले लकडाउनमा राख्नुभयो। अनि हामीले परमेश्वरको वचन पढ्दै जाँदा हुँदी कति दिनसम्म उहाँलाई परमेश्वरले लकडाउनमा राख्नु भएको रहेछ भन्दा हुँदी नि प्रभुको वचनमा लेखिएको छ। जम्मा चाहिँ कति दिन अरे भन्दा हुँदी प्रभुको वचनमा हामी पाउँछौं पहिला चाहिँ 390 दिन भनिकन लेखिएको छ। इजिकेलको किताब 4 अध्यायको 5 पदमा लेखिएको छ। म तपाईहरुलाई पढेर सुनाउँछु। पहली बात परमेश्वर की वचन कहता है कि किस प्रकार और कितनी दिन परमेश्वर ने इजिकेल को लॉकडाउन पर रखा। पहले 390 दिन परमेश्वर की वचन पर लिखा हुआ है। मैं आपको पढ़ के सुनाऊंगा। इजिकेल की किताब 4 अध्याय की 5 पद पर लिखा हुआ है, किनकि दिनहरूको संख्या अनुसार मैले तिमीहरूको अधर्मका वर्षहरू तिमीमाथि राखिएको छु 390 दिन। पहले 390 दिन। दोस्रो चाहिँ 6 अध्यायमा लेखिएको छ, 5 अध्यायको 6 पदमा लेखिएको छ, अनि तिमीले ती दिनहरू पूरा गरुन्जेल गरिसके पश्चात आफ्नो दाहिनेपट्टि फेरि कोल्टो परेर सुता अनि 40 दिनसम्म। इस जगह पर लिखा हुआ है पहले 390 दिन, दूसरी 40 दिनसम्म भनिकन भनेको छ। भन्नुको अर्थ चाहिँ तपाईँ र मैले जोड्दाखेरि चाहिँ 1 वर्ष 2 महिना 5 दिन रहेछ। परमेश्वरले इजिकेललाई चाहिँ लकडाउनमा राखिराखेको छ। कति दिन रहेछ भन्दा हुँदी 1 दिन होइन अरे, 2 दिन होइन अरे, 1 वर्ष 2 महिना 5 दिन परमेश्वरले इजिकेललाई लकडाउनमा राखेको कुरा हामी परमेश्वरको वचनमा देख्छौं। 1 दिन नहीं, 2 दिन नहीं, कम से कम परमेश्वर 1 वर्ष उस परमेश्वर की दास को लकडाउन पर रखा हुआ है। अब हामी हेर्नेछौं परमेश्वरले चाहिँ इजिकेललाई चाहिँ के कारण चाहिँ यत्रो लामो समयसम्म लकडाउनमा राख्नुभयो। वर्षौं वर्ष परमेश्वरले राख्नुभयो लकडाउनमा। परमेश्वरको वचन बाइबलमा मैले पढिराखेको थियो। इजिकेलको किताब 4 अध्यायमा हामी पाउँछौं परमेश्वरले इजिकेललाई चाहिँ यसरी सालौं 1 साल 2 महिना 5 दिन लकडाउनमा राखिकन परमेश्वरको दासको 4 वटा जाँच गरेको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँछौं। एउटा जाँच होइन, 4 वटा जाँच गरेको कुरा हामी प्रभुको वचनमा हामी पाउँछौं। परमेश्वरले इजिकेलको लकडाउन पर राखे 4 जाँचे परमेश्वर ने की है। यसैले परमेश्वरले तपाईँ र मलाई पनि यो लकडाउनमा राखिकन परमेश्वरले तपाईँ र मलाई पनि आज यही प्रकारको 4 वटा जाँच परमेश्वरले तपाईँ र मलाई गरिराखेको छ। र यो जाँचमा, यो टेस्टमा तपाईँ र म पास हुने हो या फेल हुने हो तपाईँ र म माथि नै छ। संसारमा कुनै पनि स्टुडेन्ट एउटै क्लासमा बस्न चाहँदैनन्। ऊ माथि ठुल्ठुलो क्लासमा हाम्रो नानीहरू जान चाहन्छ, स्टुडेन्टहरू जान चाहन्छ। अनि उनीहरू पास भएर माथिल्लो क्लासमा जानु हो भने माध्यम चाहिँ एउटै मात्रै छ, त्यो चाहिँ जाँच हो भनिकन हामी भन्न सक्छौं। हो, कति नानीहरूलाई त्यति साह्रो नपर्ला,
आज उनीहरूलाई त्यति राम्रो प्रकारले पढेर माथिल्लो क्लासमा जानु मन नपर्ला, तर उसलाई चिन्ता नभए तापनि अभिभावकहरूलाई, बाउहरूलाई, आमाहरूलाई चिन्ता हुन्छ। मेरो नानी 3 क्लासमा फेल भएको 3 खेप भइसक्यो, आजको दिनसम्म पनि मेरो नानी एकदमै पास गरिकन माथिल्लो क्लासमा पुगिसकेको छैन, के भएको होला मेरो नानी? आमा र बाउलाई चिन्ता हुन्छ। र आज परमेश्वरको पनि हृदयको चाहना छ कि तपाईँ र म पनि उच्च स्तरमा पुग्दै गएको, माथिल्लो स्तरमा पुग्दै गएको परमेश्वरले चाहना गर्नुहुन्छ। अनि माथिल्लो स्तरमा तपाईँ र म पुग्नु भने, उच्च स्थानमा तपाईँ र म पुग्नु हो भने चाहिँ मात्रै माध्यम चाहिँ के छ भन्दाहुँदी परमेश्वरले तपाईँ र मलाई पनि एउटा विश्वासको स्कुलमा परमेश्वरले राख्नु भएको छ। परमेश्वरले तपाईँ र मलाई पनि विश्वासको स्कुलमा तपाईँ र मलाई भर्ना गर्नुभएको छ। र आज तपाईँ र मेरो जाँच भइराखेको छ। आज परमेश्वरले तपाईँ र मेरो जाँच गरिराखेको छ कि तपाईँ र म यो जाँचमा आज तपाईँ र म पास हुन सक्छौँ। यो जाँचमा तपाईँ र म पास हुन सक्छौँ। परमेश्वरको दास बाइबलमा, परमेश्वरको दास इजिकेललाई चाहिँ बाइबलमा हामी देख्दछौँ, उनी चाहिँ सजिलै प्रकारले आज उनीले यद्यपि कष्ट भोग्न परे तापनि उनी पास भएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। र म अब तपाईँहरूको निम्ति यो 4 प्रकारको जाँचको विषयमा म राख्न गइराखेको छु। परमेश्वरले कसरी अनि किन चाहिँ परमेश्वरले उनलाई यस्तो जाँच गर्नुभयो लकडाउनमा राखिकन, र परमेश्वरले तपाईँ र मलाई पनि आज यो लकडाउनमा राखिकन यही 4 प्रकारको जाँच प्रभुले गरिरहनु भएको छ। र यो 4 प्रकारको जाँचमा तपाईँ र म पास भइराखेको छौँ कि तपाईँ र म फेल भइराखेको छौँ, हामी थोड़े समय हामी हेर्नेछौँ। सबसे पहले हम देखेंगे परमेश्वर ने इजिकेल को पहले जाँच की है। त्यो पहिलो जाँच चाहिँ के छ भन्दाहुँदी आज्ञाकारिताको जाँच भनिकन बाइबलमा लेखिएको छ। पहिलो कुरो चाहिँ आज्ञाकारिताको जाँच भनिकन लेखिएको छ। यो कुरो हामी इजिकेलको किताब 4 अध्यायको 1 देखि लिएर 4 पदसम्म हामी पढ्छौँ। पहली बात, परमेश्वर इजिकेल को आज्ञाकारिता का जांच कर रहा है लॉकडाउन पर रखकर। इस बात को हम इजिकेल की किताब 4 अध्याय का 1 से लेकर जब हम पढ़ेंगे 1 से लेकर 4 पद तक हम पढ़ेंगे, उस जगह पर लिखा हुआ है कि परमेश्वर उसे आज्ञाकारिता का जांच कर रहा है इस पर। परमेश्वर को वचन बाइबलमा यस्तो प्रकारले भनेको छ, इजिकेल तिमी सुतिरहनु मिल्दैन, तिमी अब उठ र तिमीले एउटा काम गर्नुपर्छ। एउटा इटा ल्याऊ र त्यस इटामा चाहिँ तिमीले के गर भन्दाहुँदी चाहिँ यरुशलेमको एउटा तिमीले के गर चित्र बनाऊ र त्यस चित्रमा तिमीले बनाइकन चाहिँ तिमीले त्यसमा पर्खाल पनि लगाऊ, घेरा पनि लगाऊ भनिकन त्यस जग्गामा लेखिएको कुरा हामी देख्छौँ। यो जग्गामा प्रभुको दासलाई एउटा प्रभुले जाँच गरिराखेको छ। प्रभुको दासलाई जाँच गरेर भनिराखेको छ, यो मान्छे आज्ञाकारी हुन्छ कि हुँदैन, उनी आज्ञाकारी हुन्छ कि हुँदैन भनिकन यस जग्गामा जाँच गरेको कुरा हामी प्रभुको वचनमा हामी देख्छौँ। र आज परमेश्वरले तपाईँ र मलाई पनि यो लकडाउनमा राखिकन पहिलो जाँच परमेश्वरले तपाईँ र मलाई गरिरहनु भएको छ। त्यो पहिलो जाँच चाहिँ आज्ञाकारिताको जाँच हो। परमेश्वरको वचनमा लेखिएको छ। यो कुरा हामी पहिलो सामुएलको किताब 15 अध्यायको 22 पदमा हामी पाउँछौँ कि त्यस जग्गामा लेखिएको छ, बलिदान भन्दा चाहिँ आज्ञा पालन ठुलो हो अनि आज्ञा पालनसँग चाहिँ परमेश्वर साह्रै हर्षित हुन्छ भनिकन लेखिएको छ। यो कुरा हामी पहिलो सामुएलको किताब 15 अध्यायको 22 पदमा छ। म तपाईलाई पढेर सुनाउने छु नेपालीमा। अनि सामुएलले भने, परमप्रभुको आज्ञा पालन गर्दा परमप्रभुलाई जो आनन्द लाग्छ कि केही आनन्द तिमीले होम बलि र बलिदानमा पाउन सक्छौ र। इस जगह में लिखिएगा छ, इस जगह पर लिखा हुआ है जब हम आज्ञाकारी होंगे परमेश्वर को सबसे बड़ी खुश, परमेश्वर सबैभन्दा खुसी हुन्छ भनिकन यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँछौँ। यो जुन चाहिँ आज्ञाकारिता भन्ने कुरोले चाहिँ प्रभुलाई खुसी दिन्छ भनिकन यस जग्गामा हामी पाउँछौँ भने, दोस्रो कुरो चाहिँ आज्ञाकारिताले चाहिँ तपाईँ र म परमेश्वरको भेडा हौ भन्ने कुरोको पक्का प्रमाणित गर्छ भनिकन बताउँदछ। आज्ञाकारिताले चाहिँ तपाईँ र म परमेश्वरको भेडा हौ, तपाईँ र म परमेश्वरको भेडा हौ भन्ने कुरोको पक्का प्रमाण गर्छ भनिकन यो कुरो हामी यूहन्नाको किताब 10 अध्यायको 27 पदमा लेखिएको छ। म पढ्ने छुइनँ, हाम्रो दाजुले तपाईलाई लेखेर दिनुहुन्छ। यो हामी यूहन्नाको किताब
10 अध्यायको 27 पदमा लेखिएको छ, मेरो भेडा जसले मेरो स्वर सुन्छ र उसले मलाई पछ्याउँछ। हेर्नुहोस् त कस्तो भयंकर कुरा रहेछ। कितना अच्छी बात है कि आज्ञाकारिता से परमेश्वर बहुत ही खुशी होता है। दूसरी बात, जब हम आज्ञाकारी होंगे, हम परमेश्वर की भेडा है, हम परमेश्वर की हामी चाहिँ परमेश्वरको भेडा हौ भन्ने कुरोको प्रमाण तपाईँ र मैले दिइराखेका हुन्छौँ। के आज तपाईँ र म लकडाउनमा छौँ, परमेश्वरले तपाईँ र मलाई जाँच गरिरहनु भएको छ। आज हम लॉकडाउन पर है, परमेश्वर हमें जांच रहा है, क्या आप और हम आज्ञाकारिता के जीवन जी रहे हैं? क्या अब आप और हम आज्ञाकारिता के जीवन जी रहे हैं? परमेश्वर की हृदय की चाहना है कि आप और हम आज्ञाकारी बने। परमेश्वर की हृदय की चाहना है हम जवान लोग सभी परमेश्वर को आदर दे और परमेश्वरलाई सम्पूर्ण प्रकारले आज्ञाकारी भएको परमेश्वरले चाहना गर्नुहुन्छ। म एउटा प्रभुको दासलाई तपाईको नजिकमा ल्याउँछु, जसले आज्ञाकारी भएको खण्डमा परमेश्वरले उसको आज्ञाकारिताको जाँच गरेको छ। तर यो आज्ञाकारिताको जाँचमा चाहिँ उनी चाहिँ के भएको कुरा हामी देख्छौं भन्दा हुँदै पास भएको कुरा हामी देख्छौं। एक प्रभु की दास हम देखेंगे, उस प्रभु की दास को दूसरी राजा की किताब 5 अध्याय में लिखा हुआ है। वो प्रभु को दास को भी परमेश्वर ने आज्ञाकारिता का जाँच किया। त्यो प्रभुको दासलाई पनि आज्ञाकारिताको जाँच गरेको छ, तर त्यो आज्ञाकारिताको जाँचमा चाहिँ उनी चाहिँ पास भएको हामी देख्छौं, उनी सफल भएको कुरा हामी प्रभुको वचनमा हामी देख्छौं। आउनुहोस् कृपया यो कुरा हामी दोस्रो राजाको किताबमा हामी पढ्छौं। हम देखेंगे दूसरी राजा की किताब 5 अध्याय में इस प्रभु की दास की विषय पर लिखा हुआ है। दोस्रो राजाको किताब 5 अध्यायमा हामी पाउँछौं। यो दोस्रो राजाको किताब 5 अध्यायमा एकजना मान्छे छ जसलाई परमेश्वरले उसको आज्ञाकारिताको जाँच गरेको कुरा हामी देख्छौं। त्यो मान्छेको नाम चाहिँ के रहेछ भन्दा हुँदी नामान भनिकन यस जग्गामा लेखिएको छ। 5 अध्यायको 1 पदमा हामी पाउँछौं। अनि यो नामान भन्ने मान्छे चाहिँ को रहेछ भन्दा हुँदी चाहिँ आरामको राजाको सेनापति थिए भनिकन 5 अध्यायको 1 पदमा लेखिएको छ। पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो नामान भन्ने मान्छे चाहिँ 5 अध्यायको 1 पदमै लेखिएको छ, ऊ चाहिँ एउटा महान मान्छे थिए। सबसे पहली बात, ये नामान बोला मनुष्य एक सेना का बहुत ही बड़े अफसर था, इस जगह पर लिखा हुआ है। दूसरी, वह एक महान मनुष्य था, इस जगह पर लिखा हुआ है। यो दोस्रो कुरा। तेस्रो कुरा चाहिँ ऊ एउटा माइटी एकदमै शक्तिशाली युद्ध थिए भनिकन यस जग्गामा लेखिएको छ। अनि यस्तो पद भएको, यति सामर्थी, यति पावरफुल मान्छे हामी उसलाई पाउँछौं। र ऊ यति पावरफुल मान्छे भए तापनि, ऊ यति महान मान्छे भए तापनि यो मान्छेमा चाहिँ कोर थियो भनिकन प्रभुको वचनमा लेखिएको छ। उनी चाहिँ एउटा कोरी थिए भनिकन यस जग्गामा लेखिएको छ। तर उसले जीवनमा एउटा बुद्धिमानी काम गरेछ। इजरायलबाट एउटा सानी ठिटीलाई कैद गरेर ल्याएको रहेछ। जब पनि त्यो सानो ठिटीले त्यो आफ्नो मालिकको कपडा धुँदै गरेको हुन्छ, उसको सर्ट सफा गर्दै गरेको हुन्छ, कता कता रगत देख्दा रहेछ। अनि जब पनि उसलाई थाहा पाउँछ, अरे मेरो मालिक त कोर लागेको पो रहेछ, यो सानी छिटीले आज त्यस मालिकनीलाई गएर भन्छ, मालिकनी मेरो मालिकलाई त कोर पो रहेछ कि के हो। आज मैले थाहा पाएको छु, यदि हाम्रो मालिकले गएर नि, यदि एलिसा भन्ने हाम्रो एउटा भविष्यवक्ता हुनुहुन्छ, उहाँलाई यदि देखाउनु भयो भने आज उहाँको यो सम्पूर्ण प्रकारको कोर चाहिँ ठीक हुन्छ भनिकन त्यस जग्गामा लेखेको कुरा हामी प्रभुको वचनमा पाउँछौं। जब पनि यो सानो ठिटीको कुरा सुनेर यो नामान भन्ने कोरी प्रभुको दास एलिया कहाँ पुग्छ, माफ गर्नुस् एलिसा कहाँ पुग्छ, त्यति बेला प्रभुको वचनमा लेखिएको छ। म तपाईलाई पढ्न सुनाउने छु। यो दोस्रो राजाको किताब 5 अध्यायको 9 पदमा लेखिएको छ। तब नामान आफ्नो घोडाहरू र आफ्नो रथको साथमा आए र एलिसाको घरको ढोकामा उभिए। अब यो नामान भन्ने मान्छे चाहिँ प्रभु सानी छिटीको कुरा सुनिकन नामान कोरी चाहिँ एलिसा कहाँ पुगेको छ र एलिसा कहाँ पुगिसकेपछि ऊ ढोकामा गएर उभिन्छ। अनि 10 पदमा लेखिएको छ, अनि एलिसाले यसो भन्दै तिनी कहाँ एकजना दूत पठाए, जाऊ र यर्दन नदीमा 7 पल्ट डुबुल्की मारा। यस जग्गामा चाहिँ नामान कोरीको
जाँच भएको कुरा हामी देख्छौं। इस जगह में चाहिँ जाँच भएको कुरा हामी देख्छौं। इस जगह पर हम देखते हैं कि नामान कोरी का जाँच हो रहा है, यो जग्गामा हामी पाउँछौं। जब पनि यो कुरो सुन्छ, यो नामान भन्ने कोरीले यति धेरै रिसाउँछ। उनले त म जस्तो एउटा आदर पाएको मान्छे, म जस्तो एउटा सेनापति हो, म जस्तो एउटा महान मान्छे, म जस्तो एउटा युद्ध मान्छे कहाँ आएर मलाई रुमभित्र लगेर आदर गरेर मलाई ठिक पार्छ भनेको त यर्दन नदीमा गएर डुबिलको मार्नु प्रभुको वचनमा लेखिएको छ। प्रभु की वचन पर लिखा हुआ है 5 अध्याय का 11 पद पर, वह बहुत ही क्रोधित हुआ करके लिखा हुआ है। यहाँ म पढेर सुनाउने छु। तर नामान रिसाए र गइहाले अनि यसो भने, तर हेर मैले त निश्चय तिनी बाहिर म कहाँ आएर खडा हुनेछ र परमप्रभु आफ्ना परमेश्वरलाई पुकार्नेछ अनि त्यस ठाउँमाथि आफ्नो हात डोर्याएर कोरीलाई निको पारिदिने छन् भनी मन नै सोचेको थिए। इस जगह पर लिखा हुआ है कि वो मेरा बाहर आकर मेरा को संपूर्ण प्रकार से चंगाई करेगा, लेकिन वो कहता है कि यर्दन नदी पर जाके क्या करना, डुबुल्की लेना। उनी यस जग्गामा रिसाएको कुरा हामी देख्छौं र प्रभुको दासलाई यस जग्गामा जाँच भइराखेको छ। तर यो जाँचमा उनी झन्नै फेल हुन आँटेको कुरा हामी देख्छौं। यो जाँचमा झन्नै असफल हुन आँटेको कुरा हामी प्रभुको वचनमा हामी देख्छौं। फेरि यो ठिटीले भन्छ, मालिक यर्दन नदीमा डुबिल्की मार्नु त हो, तपाईले यर्दन नदीमा डुबिल्की मारिहाल्यो भने त तपाई राम्रो भइहाल्छ त, त्यति त तपाईले गरिदिनुहोस् न। पछिबाट गएर यो नामान भन्ने कोरीले डुबिल्की मार्दा हुँदै उनी ठिक भएको कुरा हामी देख्छौं। अब मलाई ध्यान दिनु होला, म विशेष कुरा अब म बताउन गइराखेको छु। यो नामान भन्ने कोरीलाई परमेश्वरले आज्ञाकारिताको जाँच गरिराखेको छ, तर पछिबाट गएर उनले आज्ञाकारी भएको त हामी पाउँछौं। तर त्यो भन्दा अघि उनी झन्नै यो जाँचमा फेल भएको कुरा हामी पाउँछौं। के कारण अनि कसरी उनी फेल हुन आँटेको छ भन्दा हुँदी चाहिँ उनकोमा भएको रिस, उनकोमा भएको घमण्डले गर्दाखेरि। यस जग्गामा हामी पाउँछौं 5 अध्यायको 11 पदमा लेखिएको छ, ऊ साह्रै रिसायो, ऊ साह्रै क्रोधित भयो भनिकन लेखिएको छ, ऊ साह्रै बेसी उसको हृदयभित्र घमण्ड थियो भनिकन यस जग्गामा लेखिएको छ। तपाईं र म पनि आज एउटा विश्वासको स्कुलमा छौं। तपाईं र म पनि एउटा स्कुलमा बसेका छौं। तपाईं र म पनि पास भएको परमेश्वरले चाहना गर्नुहुन्छ। यो जाँचमा तपाईं र म सफल भएको परमेश्वरले चाहना गर्नुहुन्छ। तर तपाईं र मेरो रिसले, तपाईं र मेरो घमण्डले आज तपाईं र मलाई आज्ञाकारिताको जाँचमा तपाईं र मलाई फेल पार्न सक्दछ। झन्नै फेल भएको कुरा हामी देख्छौं। तर एकजना सानो ठिटीले रिक्वेस्ट गर्छ, जानुहोस् न, त्यति त गरिदिनुहोस् न, तपाईं ठिक भइहाल्छ त मालिक। यति भन्दाखेरि चाहिँ उनी शुद्ध भएको कुरा हामी परमेश्वरको वचनमा लेख्छौं। जब भी इस नामान कोरी आज्ञाकारी हुआ, इस जांच पर बड़े कठिनाई से झुन्डेर जब पास भयो, उसले आफ्नो जीवनमा 3वटा कुरा पाएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौं। यो नामान भन्ने कोरीले चाहिँ 3वटा कुरा पाएको हामी देख्छौं। जब पनि तपाईं र म पनि आज परमेश्वरले तपाईं र मलाई पनि कहाँ राख्नु भएको छ, लकडाउनमा राख्नु भएको छ। लकडाउनमा राखेको कारण चाहिँ पहिलो कारण चाहिँ के छ भन्दा हुँदी चाहिँ तपाईं र मेरो आज्ञाकारिताको जाँच गर्नुको लागि हो। जब तपाईं र म आज्ञाकारिताको जाँचमा पास हुन्छौं, परमेश्वरले तपाईं र मलाई पनि नामान कोरीलाई दिएको 3वटा कुरा परमेश्वरले तपाईं र मलाई दिनेछ। सबैभन्दा पहिलो कुरो चाहिँ यो नामान भन्ने कोरीले आज्ञाकारिताको जाँचमा पास हुँदाखेरि के पायो अरे भन्दा हुँदी हामी परमेश्वरको वचनमा पाउँछौं। राजाको किताब 2 राजा 5 अध्यायको 14 पदमा लेखिएको छ, तिनीले एउटा नयाँ शरीर पाए भनिकन लेखिएको कुरा हामी देख्छौं। यसरी लेखिएको छ, अनि तिनको शरीरको मासु सानो बालाको मासु जस्तै भयो अनि तिनी शुद्ध भए। हिजोको दिनसम्म उसको शरीरमा कोर थियो, हिजोको दिनसम्म उसको शरीरमा दुर्गन्ध थियो, हिजोको दिनसम्म उसको शरीरमा मैला कुराहरू थियो। तर जब पनि ऊ आज्ञाकारी भयो, यो जाँचमा जब पनि उनी पास भए, त्यति बेला उसले कस्तो शरीर पायो अरे भन्दा हुँदी चाहिँ सानो नानीको जस्तै भनिकन लेखिएको छ। सानो नानीको शरीर कस्तो हुन्छ? खेलौं खेलौं मन लाग्ने, आज हामीलाई मुवाई खान मन लाग्ने, उसलाई पक्रिराख्नु मन पर्ने, उसको गाला चिमाट्नु मन पर्ने, एकदमै आज मजा लाग्छ सानो नानीको शरीर। त्यस्तै शरीर उसले पाएको कुरा हामी देख्छौं। हिजोको दिनसम्म उसको नजिकमा मान्छे जानु चाहन्थेन, नामान कोरीको नजिकमा। हिजोको दिनसम्म उसको शरीरलाई दुर्गन्ध आउँदथ्यो,
कल के दिन तक उसके शरीर में दुर्गंध आता था, लेकिन आज परमेश्वर उसे नया शरीर दिया हुआ है। इतनी अच्छी शरीर, एक बालक की शरीर जैसे बोल के इस जगह पर लिखा हुआ है। उसे पकड़ने का हमारा इच्छा होता है, हामीलाई पक्रिने मन हुन्छ, उसको नजिक जाने मन हुन्छ, उसलाई बोकिरहने मन हुन्छ, उसलाई अँगालो हाल्ने मन हुन्छ। यस्तो शरीर पाएको कुरा हामी देख्छौँ। तपाईँ र म पनि जब आज्ञाकारितामा पास हुन्छौँ नि, परमेश्वरले तपाईँ र मलाई पनि यस्तै शरीर परमेश्वरले दिनुहुन्छ। यो शरीर चाहिँ अरूले हेरिरहनु मन पराउँछ, यो मुहार चाहिँ अरूलाई हेरिरहनु मनपर्छ। तर आज यी दिनहरूमा यस्ता कतिजना मान्छेहरू छन्, आज उहाँहरूको अनुहारलाई हेर्न मान्छेलाई गाह्रो परिराखेको छ, मन पराउँदैन, घृणा गर्छ। किन भन्दा हुँदी कतै तपाईँ र म आज्ञाकारिताको जाँचमा असफल भएकोले त होइन, आज्ञाकारिताको जाँचमा असफल भएकोले त होइन। आज तपाईँ र मैले आफूलाई सोच्नुपर्छ। यो पहिलो कुरा नामानकोले पाए यो जाँचमा पास हुँदाखेरि। दोस्रो कुरो चाहिँ उसले के पाएको छ भन्दा हुँदी प्रभुको वचनमा हामी पाउँछौँ, उसले चाहिँ स्वतन्त्रता पाएको कुरा हामी देख्छौँ, फ्रीडम पाएको कुरा हामी देख्छौँ। दूसरी बात, इस नामान कोरी जब आज्ञाकारी हुआ, उसने दूसरी बात उसने स्वतन्त्रता प्राप्त की। स्वतन्त्रता पाएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। के कुरोबाट स्वतन्त्रता पाए, किस बात पर उसने स्वतन्त्रता पाया? पहली बात, परमेश्वर की वचन पर लिखा हुआ है वह डर पर स्वतन्त्रता पाया। दूसरी, फिक्री और चिंता पर स्वतन्त्रता पाया। पहिलो कुरो, आज उसले डरबाट स्वतन्त्रता पाएको छ। दोस्रो कुरो, उसले चिन्ताबाट स्वतन्त्रता पाएको छ। कारण ऊ त्योभन्दा अघि कोर लागेको मान्छे थियो, उसको हृदयमा डर थियो। ऊ ओपनली, ठीक एकदमै ओपनली कुनै पनि मान्छेका नजिकमा जान सक्थेन। आज उसको हृदयमा डर थियो, कतै मेरो छोरीलाई त यो कोर लाग्ने होइन, मेरो वाइफलाई त यो कोर लाग्ने होइन, म कस्तो दुर्भाग्य मान्छे। मेरोमा सम्पूर्ण प्रकारले पैसा छ, मेरोमा सम्पूर्ण प्रकारले बल पनि छ, म महान मान्छे पनि छु, तर मेरो हृदयभित्र डर छ भनिकन, मैं महान मनुष्य हूं, मेरा पास सब कुछ है, लेकिन मेरे हृदय पर बहुत ही डर है क्योंकि मैं कोरी हूं। इस मनुष्य अपने आप को इस प्रकार रखता था। यो प्रकारले उसले आफूलाई राख्थ्यो। तर परमेश्वरको वचनमा हामी देख्छौं यो मान्छेले यो कुराबाट स्वतन्त्रता पाए, यो डरबाट स्वतन्त्रता पाए। दोस्रो कुरो, आज उसले चिन्ताबाट पनि स्वतन्त्रता पाएको छ। उसलाई निष्फिक्री, हिजोको दिनसम्म चिन्ता थियो उसको हृदयमा सम्पूर्ण प्रकारको चिन्ता थियो। कतै आज मलाई मान्छेले घृणा त गर्छ नै गर्छ, अझै हेलित त गर्ने होइन, यो सब प्रकारको चिन्ताले आज उनीमाथि दबाइएको थियो। ऊ खुल्ला प्रकारले अरू मान्छेको नजिकमा उनी जान सक्थेन। आज ऊ छाउनीदेखि बाहिर बस्नु पर्थ्यो। तर आज जब पनि ऊ आज्ञाकारी भए, आज उसले चाहिँ यो डरबाट पनि स्वतन्त्रता पाएको छ, यो चिन्ताबाट पनि स्वतन्त्रता प्राप्त गरेको छ। जब तपाईँ र म पनि आज्ञाकारी हुन्छौँ नि, आज्ञाकारिताको जाँचमा तपाईँ र म पास हुन्छौँ, हामी सफल हुन्छौँ नि, तपाईँ र मैले पनि डरबाट स्वतन्त्रता पाउँछौँ, चिन्ताबाट स्वतन्त्रता पाउँछौँ। आज तपाईँ र मेरो हृदयमा कता कता डर छ, तपाईँ र मेरो हृदयमा कता कता चिन्ता छ। आज अझै लकडाउन बढेर जाने भन्छ, हामीमा भने जस्तो खर्च पैसा रुपियाँहरू पनि छैन, हामीमा चिन्ता छ, भोलि के खाने हो, भोलि के गर्ने हो, हामीलाई सब प्रकारको चिन्ता छ। तर परमेश्वरको वचनले भन्दछ, जब तपाईँ र म आज्ञाकारी हुन्छौँ, यो आज्ञाकारिताको जाँचमा तपाईँ र म पास हुन्छौँ, परमेश्वरले सबैभन्दा पहिलो कुरा तपाईँ र मेरो हृदयभित्र भएको डर र फिक्री र चिन्तालाई परमेश्वरले हटाइदिनुहुन्छ। जसरी यो नामान कोरीको भित्री हृदयबाट परमेश्वरले हटाइदिनु भयो। जब आप और हम आज्ञाकारी होंगे, परमेश्वर आप और हमें हमारे हृदय पर हुआ जो डर है, जो भय है और संपूर्ण प्रकार की जो चिंता है, परमेश्वर उसे संपूर्ण प्रकार से हटा देगा। यो चाहिँ दोस्रो कुरो उसले पाएको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँछौँ। तेस्रो कुरो चाहिँ उसले के पाए अरे, जब पनि ऊ आज्ञाकारी भए, यो दोस्रो राजाको किताब 5 अध्यायको 15 पदमा लेखिएको छ कि आज उसले चाहिँ नयाँ आनन्द प्राप्त गर्यो भनिकन यस जग्गामा लेखिएको छ। वो यति खुशी भएको छ, वो इतना खुश हुआ है, परमेश्वर की दास को संपूर्ण प्रकार से उसको परमेश्वर को दास को गिफ्ट देने के लिए गया हुआ है। उसले संपूर्ण प्रकारले उपहार दिन गएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्दछौँ। नयाँ आनन्द पाएको छ, के गरौँ कसो गरौँ आफूलाई कन्ट्रोल गर्न नसकेको यस जग्गामा हामी देख्छौँ। नयाँ आनन्द उसले प्राप्त गरे। तपाईँ र म पनि जब पनि यो परीक्षामा विजय हुन्छौँ, तपाईँ र मैले पनि नयाँ आनन्द तपाईँ र मैले प्राप्त गर्छौँ। यसैले के तपाईँ र म
लकडाउनमा परमेश्वरले तपाईँ र मलाई त्यतिकै राख्नु भएको हो र? परमेश्वरले तपाईँ र मलाई लकडाउनमा यतिकै राख्नु भएको हो र? परमेश्वरले यो लकडाउनमा राखिकन इजिकेललाई जस्तै तपाईँ र मलाई पनि परमेश्वरले जाँच गरिरहनु भएको छ। परमेश्वरले टेस्ट गरिरहनु भएको छ कि यो टेस्टमा तपाईँ र म पास भइराखेको छौँ। परमेश्वरको वचनले बताउँदछ, प्रभुको वचनमा आज्ञा दिएको छ, तिमीहरू लगातार प्रार्थना गर्नु, कि यो आज्ञामा तपाईँ र म पालन गरिराखेका छौँ। परमेश्वरको इच्छा छ तपाईँ र म उपवास अनि प्रार्थना गरिकन सम्पूर्ण प्रकारले आफ्नो हृदयले परमेश्वरलाई पश्चातापी बनेको, के यो प्रति तपाईँ र म आज्ञाकारी भइराखेका छौँ? यदि भएका छैनौँ भने तपाईँ र म फेल भएका छौँ, तपाईँ र म असफल मान्छे बनेका छौँ। यसैले निर्णय गरौँ आज तपाईँ र म। प्रभु तपाईँले मलाई जाँचमा पो राख्नु भएको रहेछ, कति लामो जाँच हुने म जान्दिनँ, अझै बढ्छ भनिकन भनिराखेको छ। अब म पास गर्नेछु। हिजोको दिनसम्म म फेल भयो मेरो जाँचमा, मलाई थाहा थिएन यो लकडाउनमा तपाईँले राख्नु भएको चाहिँ मलाई जाँच गर्नुको लागि रहेछ, मलाई जाँच गर्नका लागि रहेछ, म गर्नेछु भनिकन तपाईँ र मैले आज यो निर्णय पनि लिनुपर्छ। पहिलो जाँच हामीले हेऱ्यौँ, 4 प्रकारको जाँच इजिकेललाई गर्नुभएको छ र आज लकडाउनमा राखिकन परमेश्वरले इजिकेललाई गरेको कुरा हामी पाउँछौँ। सोही प्रकारले तपाईँ र मलाई पनि परमेश्वरले यो लकडाउनमा राखिकन यही प्रकारको जाँच परमेश्वरले गरिरहनु भएको छ। पहिलो आज्ञाकारिताको जाँच। दोस्रो जाँच चाहिँ हामी कहाँ पाउँछौँ भन्दा हुँदी चाहिँ इजिकेलको किताब 4 अध्यायको 4 देखि लिएर 8 पदसम्म पाउँछौँ। दोस्रो जाँच इजिकेलको किताब 4 अध्यायको 4 देखि लिएर 8 पदसम्म चाहिँ दोस्रो जाँच छ। त्यो जाँच चाहिँ विश्वास योग्यताको जाँच भनिकन हामी भन्न सक्छौँ। फेथफुलनेसको जाँच, विश्वासको जाँच परमेश्वरले त्यस जग्गामा गरेको कुरा हामी देख्छौँ। यो जग्गामा प्रभुको दासलाई यस्तो दुःखदायी काम गर्नु लगाएको हामी देख्छौँ। प्रभुले भन्छ, हे इजिकेल, अब तिमीले के गर्नु, देब्रे पल्टी कोल्टो परेर सुत्नु भनिकन त्यस जग्गामा लेखिएको छ। देब्रे पल्टो कोल्टो परेर सुत्नु, 1 दिन होइन, 2 दिन होइन, 390 दिन, फेरि अझै 40 दिन थपेको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। लगभग 390 दिन, 390 दिन एक तरफ सोना परमेश्वर की वचन पर लिखा हुआ है। या कितना कठिन का काम है, यो कति साह्रो काम हो। तपाईँ र म एकपट्टि कोल्टो परेर एकछिन त सुत्नु सक्दैनौँ, तर आज परमेश्वरले यति लामोसम्म सुत्नु लगाएको कुरा हामी देख्छौँ। त्यो पनि एउटा घेराभित्र भनिकन लेखिएको छ, एउटा मार्जिन कोरिदिएको छ। त्यो घेराभित्र चाहिँ 390 दिन उसलाई सुत्नु भनिकन आज्ञा दिएको कुरा हामी देख्छौँ। यो कुरो चाहिँ परमेश्वरले उसको विश्वास योग्यता अनि विश्वासको जाँच गरेको कुरा हामी देख्छौँ। परमेश्वरले तपाईँ र मलाई एकपल्ट कोल्टो परेर सुत्नु लगाएको छैन आज, तर परमेश्वरले आज तपाईँ र मलाई पनि हाम्रो विश्वास योग्यताको जाँच परमेश्वरले गरिरहनु भएको छ। हाम्रो विश्वासको जाँच परमेश्वरले तपाईँ र मलाई गरिरहनु भएको छ। के यो विश्वासको जाँचमा तपाईँ र म सक्सेस भएको छौँ? के तपाईँ र म पास भइराखेका छौँ? परमेश्वरको वचन बाइबलमा हामी लेखेको कुरा हामी पाउँछौँ। विश्वास योग्यता चाहिँ एउटा विश्वासीहरूको, प्रभुको जनहरूको एउटा चरित्र हो भनिकन भन्दछ। म पद पढ्दिनँ, कोलोसीको किताब 1 अध्यायको 2 पदमा लेखिएको छ। विश्वास योग्यता भन्ने कुरो चाहिँ विशेष गरिकन विश्वासी जीवनको एउटा चरित्र हो, प्रभुको छोराछोरीको एउटा चरित्र हो भनिकन लेखिएको छ। आज विश्वास योग्यता चरित्र हो भने परमेश्वरले तपाईँ र ममा यो चरित्र खोज्नुहुन्छ। इस कैरेक्टर परमेश्वर हमें चाहता है। विश्वास योग्यता प्रभु की जन का चरित्र है। परमेश्वर हमें इस प्रकार विश्वास योग्य परमेश्वर चाहता है। त परमेश्वरमा तपाईँ र म के विश्वास योग्य छौँ? परमेश्वरले तपाईँ र मलाई यो लकडाउनमा राखिकन तपाईँ र मेरो विश्वास योग्यताको जाँच गरिरहनु भएको छ। मैले परमेश्वरको वचन बाइबल पढ्दै थिएँ। तपाईँ र ममा चाहिँ परमेश्वरले चाहिँ 4वटा क्षेत्रमा विश्वास योग्य भएको परमेश्वरले चाहना गर्नुहुँदो रहेछ। परमेश्वर आप और हमें चाहता है 4वटा क्षेत्रमा, 4 प्रकार की ग्राउंड पर आप और हम विश्वास योग्य हो। सबसे पहले पहिलो कुरो चाहिँ मत्तीको किताब 24 अध्यायको 25 पदमा लेखिएको छ, सेवाको सम्बन्धमा तपाईँ र म चाहिँ विश्वास योग्य हुनुपर्छ। सेवाकाईको क्षेत्रमा तपाईँ र म विश्वास योग्य हुनुपर्छ भनिकन लेखिएको छ। के तपाईँ र म यो कुरोमा विश्वास योग्य छौँ? तपाईँ र मैले सेवा गर्नुपर्छ जस्तै दाम चुकाउन परे तापनि के तपाईँ र म सेवा गरिराखेको छौँ? हाम्रो मण्डलीमा कन्टिन्यू प्रभुको सेवा भइराखेको छ। हामीले कन्टिन्यू प्रभुको सेवा तपाईँ र मैले गरिराखेको छौँ। सेवामा परमेश्वरले विश्वास योग्यता खोज्नुहुन्छ।
दोस्रो कुरो चाहिँ हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ भेटी। दोस्रो कुरो चाहिँ परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ प्रचार गर्ने सम्बन्धमा, ख्रीष्टको सुसमाचार सुनाउने सम्बन्धमा पनि तपाईँ र म विश्वास योग्य भएको परमेश्वरले चाहना गर्नुहुन्छ। यो कुरा हामी यर्मियाको किताब 23 अध्यायको 28 पदमा लेखिएको छ। तपाईँले लेख्दै हुनुहुन्छ भने घरमा गएर तपाईँले पढ्नुहोला। अनि परमेश्वरको वचन त्यस जग्गामा लेखिएको छ, जो प्रचार तिमीले गरिराखेको छौ त्यस प्रचार प्रति तिमी विश्वास योग्य हौ भनिकन त्यस जग्गामा बताएको छ। कि तपाईँ र म परमेश्वरको प्रचारमा तपाईँ र म विश्वास योग्य तपाईँ र म बनेका छौँ? परमेश्वरको वचनमा यो प्रकारले लेखिएको छ। तेस्रो कुरो हामी परमेश्वरको वचनमा हामी पाउँछौँ के कुरोमा तपाईँ र म विश्वास योग्य हुनुपर्छ अरे भन्दा हुँदी चाहिँ भेटी अनि दशंश राख्ने सम्बन्धमा भनिकन प्रभुको वचनमा लेखिएको छ। यो हामी दोस्रो इतिहासको किताबमा पाउँछौँ। सायद यो पद चाहिँ तपाईँ र मैले पढ्नुपर्छ होला। दोस्रो इतिहासको किताबमा परमेश्वरको वचन बाइबलमा लेखिएको छ। 31 अध्यायको 12 पदमा लेखिएको छ, जो मान्छेले भेटी अनि दशंश राखेको छ त्यो मान्छे चाहिँ विश्वास योग्य हुनुपर्छ भनिकन 31 अध्यायको 12 पदमा लेखिएको छ। यो पद म तपाईँलाई पढेर सुनाउने छु। 31 अध्याय दोस्रो इतिहासको किताब 31 अध्यायको 12 पदमा लेखिएको छ, र विश्वास योग्यता साथ भेटीहरू दशंशहरू र अर्पण गरेको वस्तुहरू भित्र ल्याओ। विश्वास योग्यता के साथ जो प्रभु की घर पर भेटी उठा हुआ है, परमेश्वर की घर पर दशंश उठाए, वो परमेश्वर को घर पर रखना है और परमेश्वर की घर पर परमेश्वरको घरमा ल्याउनु भनिकन यस जग्गामा लेखिएको छ। के तपाईँ र म यो दशंश अनि भेटीमा तपाईँ र म विश्वास योग्य भएका छौँ? यदि भएका छैनौँ भने तपाईँ र म यो विश्वास योग्यताको परीक्षामा तपाईँ र म फेल भइराखेको छौँ। तपाईँ र म पास भएका छैनौँ। यो प्रकारको विश्वास योग्यता प्रभुले खोजिरहनु भएको छ। चौथो कुरो चाहिँ गुप्त कुराको सम्बन्धमा तपाईँ र म विश्वास योग्य हुनुपर्छ भनिकन हामी हितोपदेशको किताब 11 अध्यायको 13 पदमा लेखिएको छ। गुप्त कुराहरूको सम्बन्धमा कति यस्तो गुप्त कुराहरू हुन्छ जसलाई तपाईँ र मैले आफ्नो मनमा राख्नुपर्छ, यसलाई तपाईँ र मैले बाहिर प्रकट गर्नु हुँदैन। र परमेश्वरले यस्तो प्रकारको मान्छे परमेश्वरले खोज्नुहुन्छ। र आज परमेश्वरले तपाईँ र मलाई लकडाउनमा राखिकन परमेश्वरले तपाईँ र मलाई लकडाउनमा राखिकन विश्वास योग्यताको जाँच परमेश्वरले गरिरहनु भएको छ। के यो जाँचमा तपाईँ र म पास भएका छौँ? यो जाँचमा तपाईँ र म सक्सेस भएका छौँ? यो जाँचमा तपाईँ र म सफल भएका छौँ? यदि भएका छैनौँ भने परमेश्वरमा अब तपाईँ र म समर्पित हुनुपर्छ र प्रभुमा समर्पित बनिकन तपाईँ र म पास भएको परमेश्वरले चाहना गर्नुहुन्छ। बाइबलमा एकजना प्रभुको दास छ जसलाई पनि परमेश्वरले विश्वास योग्यताको जाँच गरेको कुरा हामी पाउँछौँ। परमेश्वरको वचन बाइबलमा एकजना प्रभुको दास छ जसलाई परमेश्वरले यो विश्वास योग्यताको जाँच गरेको छ। परमेश्वर की वचन पर एक परमेश्वर की दास है जिसकी नाम है अब्राहम। उसको भी परमेश्वर ने विश्वास का जाँच किया हुआ है, लेकिन परमेश्वर का दास विश्वास योग्य हुआ। परमेश्वरको दास चाहिँ साँच्चै आज उनी चाहिँ पास भएको कुरा हामी प्रभुको वचनमा हामी देख्छौँ। जब पनि उनी पास भए उनले पनि 3वटा आशीष पाएको कुरा हामी देख्छौँ। जब आप और हम भी विश्वास योग्यता की जांच पर पास होंगे, परमेश्वर आप और हमें 4 प्रकार की आशीष परमेश्वर हमें देगा। आइए कृपया आइए हम देखेंगे उत्पत्ति की किताब इस 22 अध्याय पर लिखा हुआ है। उत्पत्ति की किताब 22 अध्यायमा लेखिएको छ कि परमेश्वरको दास जसले पनि यो विश्वास योग्यताको परीक्षामा जब उनले पास गरे, आज उनी पनि आशीषित भएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्दछौँ। परमेश्वरको वचन बाइबलमा 22 अध्यायमा हामी पाउँछौँ कि परमेश्वरले अब्राहमलाई भनिराखेको छ। आज म तपाईँलाई पढेर सुनाउने छु। 22 अध्याय उत्पत्तिको किताब 2 पदमा म पढ्नेछु। 22 अध्यायको 2 पदलाई म हिन्दीमा पढ्नेछु। उसने कहा, अपने एकलौते पुत्र इसहाक को जिसने तू प्रेम रखता है संग लेकर मोरिया देश में चला जा और वहां जाकर उसे होम बलि कर। इस जगह में लेखिएको छ, प्रभुले इस जगह पर आज्ञा दिया हुआ है, अब्राहम तू उठ जा, जिस पुत्र को तू इतना प्यार करता है उसे ले जा और उसे होम बलि कर दे, उसको बलिदान कर दे। प्रभु की दास पर इस आज्ञा आया हुआ है। प्रभुको दासमा यो आज्ञा आएको कुरा हामी देख्छौँ। तर यो जुन चाहिँ आज्ञामा उनी
आज्ञाकारी भएको कुरा हामी प्रभुको वचनमा हामी पाउँछौँ। उनी सुलसुल उसले आफ्नो स्वास्नीलाई पनि सोच्दैन। उसले आफ्नो छोरालाई भन्छ, छोरा अब हिँड, हामी परमेश्वरको उपासना गर्नु जानुपर्छ, यसरी बस्नु हुँदैन, मलाई आज्ञा आइसकेको छ, म विश्वासयोग्य हुनुपर्छ। उनी सुलु आफ्नो छोरालाई बोकेर उनी मोरिया पर्वतमा आफ्नो छोरालाई बलि गर्नका निम्ति गएको कुरा हामी देख्छौँ। यस जग्गामा कस्तो डरलाग्दो जाँच छ, कति डरलाग्दो जाँच छ। वृद्धकालमा जन्माएको छोरा, मुटुको टुक्रा, जसलाई यस्तो प्रेम गर्छ, तर आज उसलाई बलिदान गर्न प्रभुले भनिरहनु भएको छ। तर जब पनि उनी गए, उसले आफ्नो छोरालाई बलिदानको पाठो बनाएको कुरा हामी देख्छौँ, उसलाई बाँधेको कुरा हामी देख्छौँ, अनि उसलाई वेदीमा राखेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ। जब पनि अब्राहमले यो विश्वास योग्यताको परीक्षामा जब उसले पास गरे, जब ऊ सक्सेस भयो, प्रभुको वचन बाइबलमा हामी पाउँछौँ उसले 4वटा कुरा पाएको कुरा हामी देख्छौँ। परमेश्वर की वचन पर लिखा हुआ है, जब इस आज्ञा पर वो जब भी इस विश्वास योग्यता की परीक्षा पर वह पास हुआ, वो आज्ञा पालन की, परमेश्वर ने उसे 4 प्रकार की आशीष दिया हुआ है। सबैभन्दा पहिलो कुरो चाहिँ हामी कहाँ पाउँछौँ भन्दा हुँदी 22 अध्यायको हामी पाउँछौँ 9 पदमा लेखेको छ। 9 अनि 10 पदमा लेखेको कुरा हामी प्रभुको वचनमा पाउँछौँ। इस जगह पर इस प्रकार से लिखा हुआ है, इस प्रकार लेखेको छ, तब अब्राहमले इसाकलाई बाँधे अनि सम्पूर्ण प्रकारले वेदीमा राखे भनिकन तपाईँले घरमा गएर पढ्नुहोस्, त्यस जग्गामा लेखिएको छ। जब पनि उसले यो प्रकारले वेदीमा उसलाई बाँधेर राखेपछि उसले आफ्नो छुरा माथिबाट यस्तो प्रकारले आज ताक्छ आफ्नो छोराको छातीमै रोपिदिनका लागि। त्यति बेला प्रभुको एउटा आवाज आउँछ। 10 पदमा लेखिएको छ, 10 पदमा लेखिएको छ, अब्राहम तिमीले आफ्नो हात माथिबाट नउठाऊ, मलाई थाहा भयो तिमी चाहिँ साँच्चै आज्ञा पालन गर्दो रहेछौ, तिमी विश्वासयोग्य रहेछौ, मलाई थाहा भयो भनिकन यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचनमा पाउँछौँ। सबैभन्दा पहिलो कुरा, यो परीक्षामा उनी पास हुँदा हुँदी उनले पहिलो कुरो चाहिँ के पाए भन्दा हुँदी प्रभुको वचनमा लेखिएको छ, उसको छोराले छुटकारा पायो भनिकन लेखिएको छ। पहिलो कुरा, इसाकले छुटकारा पायो। उसलाई सम्पूर्ण प्रकारले बाँधेको थियो, ट्याप्पै उसको खुट्टा पनि बाँधेको थियो, हात पनि मजाले बाँधेको थियो, तर उसले आफ्नो छोराले छुटकारा पाएको हामी देख्छौँ। उसले आफ्नो छोरालाई रेस्क्यु गरेको कुरा हामी परमेश्वरको वचनमा हामी देख्दछौँ। यसै कारण आज तपाईँ र म पनि, जति पनि बुबाहरू हुनुहुन्छ, तपाईँहरू आमाहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि परमेश्वरले विश्वासयोग्य भएको चाहना गर्नुहुन्छ। तपाईँहरू पनि यस योग्यताको जाँचमा तपाईँहरू सक्सेस भएको चाहना गर्नुहुन्छ। जब तपाईँ पास हुन्छ विश्वासयोग्यताको जाँचमा, सबैभन्दा पहिलो कुरा, तपाईँहरूको प्यारो छोराहरूले छुटकारा पाउँछ। आज धेरैजना जवानहरू ड्रग्सको लतमा बाँधिएको छ, अभिलाषाको लतमा बाँधिएको छ, विभिन्न प्रकारको घृणित पापको लतमा बाँधिएको छ, छुटकारा हुन सकिराखेको छैन, ऊ ट्याप्पै बाँधिएको छ, चाहेर पनि छुटकारा भइराखेको छैन। तर जब तपाईँ र म विश्वासयोग्य हुन्छौँ, यो परीक्षामा जब तपाईँ र म पास हुन्छौँ, हाम्रो नानीहरूले पनि छुटकारा पाउँछ भन्ने कुराको चित्रण यस जग्गामा गरेको कुरा हामी देख्छौँ। कस्तो मिठो कुरा छ। पहिलो आशिष। दोस्रो आशिष चाहिँ उसले के पायो भन्दा हुँदी चाहिँ हामी यो कुरो उत्पत्ति किताब 22 अध्यायको 12 पदमा लेखिएको छ। म पढेर सुनाउने छु। उसने कहा उस लड़के पर अपना हाथ उसने कहा उस लड़के पर हाथ मत बढ़ा और ना उससे कुछ कर, मुझे मालूम हुआ कि तू परमेश्वर की भय मानता है। इस जगह पर लिखा हुआ है, मलाई थाहा भयो तिमीले चाहिँ परमेश्वरको डर मान्दा रहेछौ भनिकन भन्दछ। गुड टेस्टमनी, असल गवाई पाएको कुरा हामी देख्छौँ। प्रभुबाट गवाई पाएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। जब आप और हम आज्ञाकारिता की परीक्षा पर जब हम पास होंगे, परमेश्वर हमें एक अच्छी टेस्टमनी परमेश्वर हमें देगा। परमेश्वरले तपाईँ र मलाई अझ राम्रो टेस्टमनी तपाईँ र मैले पाउँछौँ। तर आज जताततै हाम्रो टेस्टमनी बिग्रेको छ, गवाई तपाईँ र मेरो बिग्रेको छ, सम्पूर्ण प्रकारले गवाई बिग्रेकोले तपाईँ र म सामर्थ्यविहीन बनेका छौँ। किन भन्दा हुँदी चाहिँ तपाईँ र म पनि विश्वास योग्यताको परीक्षामा तपाईँ र म पास नभएकोले। दोस्रो अब्राहमले पाएको आशिष। तेस्रो आशिष चाहिँ के पायो अरे भन्दा हुँदी 13 पदमा लेखिएको छ, तब अब्राहम ने आंख उठाई और क्या देखा कि पीछे एक मेढ़ा अपने सींगों
एक झाडी में फसा हुआ था। उसले एउटा मेमना देखेको कुरा हामी प्रभुको वचनमा हामी देख्छौँ। एउटा मेमना देखेको कुरा हामी देख्छौँ। यो मेमनाले चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्टलाई देखाउँदछ। भन्नुको अर्थ चाहिँ परमेश्वरको दर्शन, प्रभु यीशु ख्रीष्टको भिजन उसले पाएको हामी देख्छौँ। प्रभु यीशु ख्रीष्टको प्रकाश पाएको कुरा हामी देख्छौँ। आज यो प्रकारको परीक्षामा पास हुँदाखेरि मेमना देख्यो भनिकन लेखेको छ। प्रभु यीशु ख्रीष्टको रेभुलेसन पायो भनिकन लेखेको छ। आज यी दिनहरूमा प्रभुको दासहरूले प्रभुको वचनको रेभुलेसन गुमाएको छ। आज भने जस्तो परमेश्वरको वचनहरू ल्याउन सकिराखेको छैन। कतै यो परीक्षामा फेल भएर त होइन, यो परीक्षामा तपाईँ र म फेल भएकोले त होइन, तर यस जग्गामा हामी देख्छौँ अब्राहम जब पनि यो परीक्षामा पास भए उसले मेमना देखे भनिकन लेखेको छ। उसले प्रभु यीशु ख्रीष्टको दर्शन पाएको कुरा हामी परमेश्वरको वचनमा हामी देखेका छौँ भने चौथो आशिष चाहिँ अब्राहमले के पाएछ भन्दा हुँदी हामी 22 अध्याय उत्पत्तिको 15 देखि लिएर 19 पदमा हामी पाउँछौँ। त्यस जग्गामा उसले प्रतिज्ञा पाएको कुरा हामी देख्छौँ। अब्राहमलाई भन्छ, म तसँग खुसी छु, म तेरो सन्तानलाई यति बेसी बढाउने छु, आज आकाशको तारा मात्रै नभएर समुद्रको बालुवा भन्दा पनि बेसी हुन्छ भनिकन भनिएको छ। असल प्रतिज्ञा पाएको हामी देख्छौँ। चौथी बात, एक असल प्रतिज्ञा उसे मिला जब इस विश्वास योग्यता की प्रतिज्ञा, विश्वास योग्यता की परीक्षा पर हुआ, जब पास हुआ। यसैले परमेश्वरले तपाईँ र मलाई लकडाउनमा राख्नु को परमेश्वरको इच्छा छ। परमेश्वरले चाह्यो भने यो भाइरस यसै एकछिनमै उठाएर फ्याँकिदिनु सक्नुहुन्छ। तर यो लकडाउन भित्र परमेश्वरले तपाईँ र मलाई राखेर यो जाँच परमेश्वरले तपाईँ र मलाई गरिरहनु भएको छ। त के तपाईँ र म यो जाँचमा पास भएका छौँ? के तपाईँ र म विश्वास योग्यता छौँ? परमेश्वरको वचन बाइबलमा हामी थुप्रै जग्गा पाउँछौँ। यी दिनहरूमा आज विश्वास योग्यताको मान्छे भेट्नु साह्रो पर्यो भन्छ। बाइबलमा गएर पढ्नुहोस्। हामी हितोपदेशको किताब 20 अध्यायको 6 पदमा लेखेको छ। विश्वास योग्यता मान्छे पाउनु गाह्रो पर्यो भनिकन त्यस जग्गामा लेखेको कुरा हामी देख्छौँ। यसैले तपाईँ र म विश्वास योग्य हुनुपर्छ। आज परमेश्वरले तपाईँ र मलाई टेस्ट गरिरहनु भएको छ। के तपाईँ र म साँच्चै विश्वास योग्य छौँ? एउटा फेमस स्टोरी म तपाईँलाई बताउनु पर्यो। एक अच्छी कहानी में आपको बताऊंगा। एउटा धनी मालिक रहेछ। अनि त्यो धनी मालिक अनि मालिकनी चाहिँ एक दिन टाढो जग्गामा हप्ता 10 दिनको लागि जानु पर्ने भएछ र उसको घरमा चाहिँ एउटा मजाको नोकर रहेछ। अनि त्यो मालिकनीले एक दिन मालिकले के गर्छ भन्दा हुँदी चाहिँ त्यो नोकरलाई भन्छ, हेर नोकर, हेर अब म यति दिनको लागि बाहिर जाँदैछु, तिमीले यो घर राम्रो हेर्नुपर्छ, सब प्रकारले सम्हाल्नुपर्छ, तिमी त यस जग्गामा राम्रो प्रकारले बस्छौ, राम्ररी बस्छ, तिम्रो आफ्नै घर जस्तो गरेर बस्नु है, तिमी कहीँ नजानु नि भनिकन त्यस जग्गामा बताएको कुरा हामी देख्छौँ। अनि एउटा बक्सा उसलाई दिन्छ, हेर यो बक्सामा बहुमूल्य धन छ, यो बक्सामा बहुमूल्य सम्पत्ति छ, तिमीले यो बक्सालाई राख्नु, अनि न यो चाबी तिमीलाई म दिन्छु, यो चाबी तिमीले आफ्नो साथमा राखिराख्नु है, कहिले पनि तिमीले के नगर्नु, नहराउनु, र यसलाई तिमीले जोगाएर राख्नु, तिमीले कसैलाई नदिनु। छक्कै पर्छ नोकर, अरे बहुमूल्य धन सम्पत्ति छ भनेर भन्छ, फेरि चाबी पनि मलाई दिन्छ, म के भएको यस्तो मेरो मालिक नि, के भएको मेरो यस्तो मालिक। अब मालिक अनि मालिकनी कहाँ जान्छ भन्दा हुँदी चाहिँ उनीहरू परदेश लाग्छ, केही समयको लागि, केही दिनको लागि परदेश लाग्छ। अनि उसको हृदयमा यस्तो कहलतल हुन्छ, अरे म के छ होला यस्तो बहुमूल्य कुरा यो बक्साभित्र, चाबी चाहिँ फेरि मलाई दिइरहेको छ, म लाने पनि होइन, म खाने पनि होइन, एकचोटि चाहिँ म हेर्नु पर्यो, साह्रै भएन, के चाहिँ छ यसमा, एकचोटि हेर्नु पर्यो। होइन, एक मनले भन्छ हेरौँ, अर्को मनले भन्छ हुँदैन, एक मनले भन्छ हेरौँ, अर्को मनले भन्छ हुँदैन। अब उसले के गर्छ भन्दा हुँदी साह्रै मनमा उतुल पुतुल भएकोले चाहिँ ऊ जान्छ, अनि गएर चाहिँ उसले त्यो बिस्तारी सट्टै खोल्छ, उसले त्यो सानो बक्सा, अनि उसले सट्टै उगार्दाखेरि त त्यस जग्गाबाट त एउटा मुसा निस्केर जान्छ। त्यसभित्र त त्यो मालिकनीको बहुमूल्य कुरा त के रहेछ भन्दा हुँदी मुसा पो रहेछ, त्यो भित्र मुसा रहेछ। अनि जब पनि त्यो मुसा निस्केर जान्छ, अब कहाँबाट ल्याउने हो, कहाँबाट खोज्ने हो, के गर्नुपर्ने, यति बेसी ऊ चिन्तित हुन्छ, यति बेसी डराउँछ। भोलिपल्ट मालिकनी आइपुग्छ। त्यति बेला मालिकनीलाई भन्छ, मालिकनी मैले त
लानुको लागि होइन, त्यो भित्र के छ भनेर हेर्नुको लागि खोलेको थियो। त्यसमा त मुसा पो रहेछ, केही बहुमूल्य कुरा होइन रहेछ, त्यो त निस्केर गयो। त्यति बेला मालिकले भन्छ, तिमीहरूको परीक्षा, तिम्रो विश्वास योग्यताको जाँच गर्नुको लागि मैले, तिमीहरूको विश्वास योग्यताको जाँच गर्नुको लागि मैले तिमीलाई यो कुरो गरेको थिएँ। तिमी विश्वास योग्य भएनौ, तिमी अविश्वास योग्य भयौ, यसैले आजदेखि उसो यो घर तिम्रो लागि बन्द छ भनिकन बताउँदछ। परमेश्वरले सानो कुरोमा तपाईँ र म विश्वास योग्य भएको कुरा परमेश्वरले चाहना गर्नुहुन्छ। हेर्नुहोस्, त्यो नोकरले आफ्नो काम गुमाउनु पर्यो, आफ्नो इज्जत गुमाउन पर्यो, ऊ एउटा के न के को घृणित मान्छे भएको कुरा हामी त्यस जग्गामा हामी देख्दछौँ, त्यस किताबमा हामी पाउँछौँ। यसैले आज परमेश्वरले तपाईँ र मलाई विश्वास योग्यताको जाँच गर्नु भएको छ। के तपाईँ र म विश्वास योग्य छौँ? परमेश्वरको घरप्रति तपाईँ र म विश्वास योग्य छौँ? विश्वासीप्रति तपाईँ र म विश्वास योग्य त छौँ? परमेश्वरले इजिकेललाई लकडाउनमा राखिकन गर्नुभएको दोस्रो जाँच चाहिँ के थियो भन्दा हुँदी चाहिँ विश्वास योग्यताको जाँच थियो, दोस्रो कुरा। तेस्रो चाहिँ के कुरोको जाँच परमेश्वरले इजिकेललाई यस जग्गामा विशेष गरिकन लकडाउनमा राखेर गरिराखेको छ भन्दा हुँदी यो कुरो चाहिँ हामी इजिकेलको किताब 4 अध्यायको हामी 9 देखि लिएर 12 पदसम्म लेखेको छ। तेस्रो जाँच चाहिँ इजिकेलको किताब 4 अध्यायको 9 देखि लिएर 12 पदमा लेखेको छ। यहाँ चाहिँ के भनिराखेको छ भन्दा हुँदी चाहिँ, हेर इजिकेल, अब तिमी यति लामो समयसम्म कोल्टे परेर सुत्नुपर्छ, तिमी लकडाउनमा तिमी बस्नुपर्छ, 390 दिन तिमी बस्नुपर्छ, तर तिमीले खानु पर्ने कुरो चाहिँ के छ भन्दा हुँदी चाहिँ खिचडी खानु भनिकन भनेको छ। इस जग्गा पर लेखा है तुम खिचडी खाना है, तिमीले खिचडी खानुपर्छ भनिकन भनेको छ। अनि मैले तिमीलाई जति जति खानु भन्छु त्यति नै तिमीले खानुपर्छ, त्यो भन्दा बेसी तिमीले खानु हुँदैन। प्रभुले उसलाई खाने पनि स्केल दिएको कुरा हामी देख्छौँ। के खानु पर्ने सब कुरो परमेश्वरको डाइरेक्सनमा गर्नु परेको हामी देख्छौँ। स्वतन्त्र छैन उसको लागि, ऊ बाँधिएको छ। यसले चाहिँ के बुझाउँछ भन्दा हुँदी चाहिँ उसको सेल्फ कन्ट्रोलको जाँच गरिराखेको छ यस जग्गामा। इजिकेलको चाहिँ संयमको जाँच गरिराखेको छ। आज एकदमै संयमी हुनुपर्छ भनिकन यस जग्गामा भनिराखेको छ। तिमीले खिचडी खानु 390 दिन, त्यो पनि आज गाईको गोबरमा बनाएको खिचडी तिमीले खानुपर्छ। तिमीले एकदमै तिमीले कम्ती खाना खानुपर्छ। म तिमीलाई जति भन्छु तिमीले त्यति नै खानुपर्छ, त्यो भन्दा बढी तिमीले खानु हुँदैन। तपाईँ र म भए के हालत हुन्थ्यो होला, तपाईँ म आफै सोचौँ त। सम्पूर्ण प्रकारले भने जस्तो आफ्नो मन मर्जीले खानु नपाउने, परमेश्वरको डाइरेक्सनमा खाना खानु पर्ने, अनि आज खिचडी नै खाएर बस्नुपर्ने, खोले नै खाएर बस्नुपर्ने स्थिति यस जग्गामा उनको देख्छौँ। यो चाहिँ उसको एउटा संयमको जाँच थियो। आज परमेश्वरले तपाईँ र मलाई संयमी बनेको परमेश्वरले चाहना गर्नुहुन्छ। के तपाईँ र म संयमी छौँ? हाम्रो रिसलाई तपाईँ र मैले कन्ट्रोलमा राख्न सकेका छौँ? के तपाईँ र मैले आफ्नो सम्पूर्ण प्रकारको शरीरलाई तपाईँ र मैले कन्ट्रोलमा राख्न सकेका छौँ? के तपाईँ र मैले यसो गर्न सकेका छौँ? प्रभुको वचनमा भन्छ संयम चाहिँ पवित्र आत्माको फलहरूमध्ये एउटा फल हो भनिकन त्यस जग्गामा लेखिएको कुरा हामी प्रभुको वचनमा हामी पाउँछौँ। के तपाईँ र म यो फल तपाईँ र मैले फलाएको छौँ? प्रभुको वचनमा भन्दछ तपाईँ र ममा संयम छ कि छैन भनिकन आज परमेश्वरले तपाईँ र मलाई पनि लकडाउनमा राखिकन परमेश्वरले यो प्रकारको जाँच परमेश्वरले गरिरहनु भएको छ। के तपाईँ र म साँच्चै संयमी छौँ? परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ एकजना जवान मान्छेलाई पनि यो संयमको परीक्षा भएको हामी देख्छौँ, जाँच भएको कुरा हामी देख्छौँ। त्यो जवान मान्छेको नाम हो युसुफ। त्यो जवान मान्छेको नाम हो युसुफ, जसको पनि संयमको जाँच भएको कुरा हामी देख्छौँ। यो कुरा हामी उत्पत्ति किताब 39 अध्यायमा हामी परमेश्वरको वचनमा हामी पाउँछौँ। ऊ एउटा कमारो भइकन पोतिफरको घरमा पुग्छ, तर उसको पोतिफरको स्वास्नीले उमाथि एउटा जाँच गरेको कुरा हामी देख्छौँ। उमाथि पोतिफरको स्वास्नीद्वारा एउटा जाँच भएको हामी त्यस जग्गामा हामी देख्छौँ। तर त्यो जाँचमा, त्यो परीक्षामा आज प्रभुको दास युसुफ चाहिँ पास भएको कुरा हामी देख्छौँ। उसले भन्छ यस्तो घिनलाग्दो पाप म परमेश्वरको दृष्टिमा कसरी गर्न सक्छु? वहाँ बताता है इतनी घृणित पाप मैं किस प्रकार कर सकता हूँ, मैं कभी भी नहीं करूंगा। उसले आफूले आफूलाई सेल्फ कन्ट्रोल गरिराखेको छ। उसले आफूले आफूलाई संयममा राखिराखेको छ। कि तपाईँ र म संयमी बनेका छौँ? जब पनि युसुफ यो परीक्षामा पास भयो,
जब पनि परमेश्वरको दास यो परीक्षामा जब पास भयो, उसले आफ्नो जिन्दगीमा सोच्दै नसोचेको 3वटा कुरा पाएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। र आज परमेश्वरले तपाईँ र मलाई लकडाउनमा राखिकन तपाईँ र म कति सहन सक्छौँ टेस्ट परमेश्वरले गरिरहनु भएको छ। परमेश्वरले जाँच तपाईँ र मलाई गरिरहनु भएको छ। यस लकडाउनमा तपाईँ र म यदि पास हुनु हो भने, जब तपाईँ र म पास हुन्छौँ नि, परमेश्वरको वचनमा हामी पाउँछौँ, हामीले पनि 3वटा कुरा हामीले पाउँछौँ। युसुफले पाएको त्यो 3वटा कुरा चाहिँ के हो त? यो कुरा हामी उत्पत्तिको किताब 41 अध्यायमा हामी पाउँछौँ। सबैभन्दा पहिलो कुरो उत्पत्तिको किताब 41 अध्यायको हामी पाउँछौँ 42 पदमा हामी पाउँछौँ। यस जग्गामा लेखिएको छ, तब फिरौन ने अपने हाथ से अंगूठी निकालकर यूसुफ के हाथ में पहना दिया। पहिलो कुरो, जब पनि उनी पास भए स्वयंको परीक्षामा औँठी पाएको कुरा हामी देख्छौँ। यो कुरो मैले पहिला पनि बताइराखेको थिएँ होला सायद। यो औँठी चाहिँ यस्तो खालको औँठी थियो रहेछ, फिरौनको सिग्नेचर गरिएको औँठी भनिकन भनिन्छ। यो जुन चाहिँ औँठी चाहिँ फिरौनको सिग्नेचर गरेको औँठी थियो, यो औँठीले चाहिँ आज उसले पाएको अधिकारलाई बताउँदछ, अथोरिटीलाई देखाउँदछ। औँठी पाएको भन्नमा उसले अधिकार पायो हामी देख्छौँ। एउटा दाजुले घृणा गरिएको मान्छे, एक भाइ आफ्ना बडा भाइ घृणा किया हुआ मनुष्य, तर आज सोच्दै नसोचेको एउटा मिश्र देशको एउटा अधिकारी बनेको कुरा हामी देख्छौँ। यो कल्पनादेखि बाहिरको कुरा हो, उसले सोच्दै नसोचेको कुरा हो। एउटा कमारो मान्छेले आज यत्रो ठुलो मिश्र देशको अधिकार पाएको हामी देख्छौँ। जब तपाईँ र म पनि स्वयंमा पास हुन्छौँ नि, परमेश्वरले तपाईँ र मलाई अधिकार दिनुहुन्छ। आत्मा जित्ने परमेश्वरले शैतानमाथि विजय पाउने अधिकार हामी पाउँछौँ। भूत आत्मालाई धमाउने अधिकार तपाईँ र मैले पाउँछौँ। तर तपाईँ र म आजको दिनसम्म भएका छैनौँ यो स्वयंको परीक्षामा पास, जसले गर्दा हुँदै हामीले परमेश्वरबाट पाउने साँचो अधिकार तपाईँ र मैले पाउन सकेका छैनौँ। अरू नै अधिकारको निम्ति तपाईँ र म लड्न र भिड्न तयार हुन्छौँ। यो पहिलो कुरा हामी देख्छौँ। दोस्रो कुरो चाहिँ उसले के पायो अरे भन्दा हुँदै प्रभुको वचनमा लेखिएको छ, और उसको बढ़िया मलमल के बस्रा पहना दिया। मलमलको बस्रा पायो भनिकन यस जग्गामा लेखिएको छ। युसुफले एउटा दामी लुगा पाएको हामी देख्छौँ। त्यो भन्दा अघि उसको एउटा लुगा बाउले दिएको थियो, त्यो लुगा उसको दाजुले च्यातेर फ्याँकिदिएको थियो। दोस्रो, उसले एउटा वस्त्र पाएको थियो, त्यो वस्त्र कमारोको वस्त्र थियो। त्यो पनि पोतिफरको स्त्रीलाई नै उसले फ्याँकिओरी गएको हामी देख्छौँ। घरिघरि उसको वस्त्र खोसिएको छ, घरि दाजुले खोसिदिन्छ, घरि दुष्ट स्त्रीले उसको वस्त्र खोसिदिन्छ। ऊ नाङ्गो भएर हिँड्नु परिराखेको थियो। तर यो जग्गामा आएर उसले दामी वस्त्र पाएको कुरा यस जग्गामा हामी देख्छौँ। यो वस्त्रले चाहिँ आज ऊ एउटा साँच्चै एउटा भला आदमी हो भन्ने कुरोको प्रमाण गर्दा रहेछ। ऊ एउटा असल मान्छे हो, ऊ एउटा अति असल मान्छे हो भन्ने कुरोको आज प्रमाण गरेको कुरा हामी देख्छौँ। तपाईँ र म पनि हो, यो बाटोमा तपाईँ र मैले असल वस्त्रहरू हाम्रो खोसियो होला। हाम्रो धार्मिकताको वस्त्रमा कति मैला लाग्ने काम भएको हुनुपर्छ। तर जब तपाईँ र म यो स्वयंको परीक्षामा तपाईँ र म पास हुन्छौँ, तपाईँ र मैले असल वस्त्र तपाईँ र मैले पाउँछौँ। यस वस्त्र चाहिँ यति दामी वस्त्र छ, न्यू क्लोथ भनिकन नयाँ वस्त्र उसले पाएको हामी पाउँछौँ। तेस्रो कुरो चाहिँ उसले के पायो भन्दा हुँदी चाहिँ विशेष गरिकन यो वस्त्रले चाहिँ वास्तवमा के देखाउँदो रहेछ भन्दा हुँदी चाहिँ यो मान्छे चाहिँ मिश्र देशको सम्पूर्ण प्रकारको अधिकारी हो भन्ने कुरोको परिचय दिने काम गर्दो रहेछ यो वस्त्रले। जब पनि उसले यो वस्त्र लाउँथ्यो, उहाँ चाहिँ मिश्र देशको अधिकारी हो भन्ने कुरोको प्रमाण गर्दथ्यो। यो दोस्रो कुरा। तेस्रो कुरो चाहिँ उसले के पाएको छ भन्दा हुँदी परमेश्वरको वचनमा लेखिएको छ, उसके गले पर सोने का जंजीर डाल दिया। सुनको सिक्ली पाएको छ। अब सुनको सिक्ली लाउनु हुन्छ भन्ने कुरो नबुझ्नु चाहिँ तपाईहरुले, फेरि भोलिको दिनमा लाउला नि। यो सुनको सिक्लीले चाहिँ आज ऊ एउटा रेस्पेक्टेड मान्छे, ऊ एउटा आदर योग्य मान्छे हो भन्ने कुरोको परिचय गर्थ्यो। जब पनि युसुफले आफ्नो घाँटीमा सिक्ली लगाएर बाहिर निस्किन्थ्यो, त्यति बेला कुनै पनि मिश्री मान्छे होस्, जुनै पनि मान्छे हो, उसको अघि घुप्लुक्कै घुँडा टेकिकन उसको खुट्टा ढोक्नु पर्थ्यो। परमेश्वरको वचन बाइबलमा पाउँछौँ, युसुफलाई परमेश्वरले सपनामा देखाउनु भएको थियो कि आज भोलिको दिनमा गएर सबै मान्छेले तिमीलाई ढोक्छ भनिकन
यो प्रतिज्ञा यो जग्गामा आएर पुरा भएको छ। उसले सुनको सिक्री पाएको छ। अरू मान्छेले यो मान्छे एउटा रेस्पेक्टेड मान्छे, एउटा इज्जतदारी मान्छे बनेको हामी देख्छौँ। जब तपाईँ र म नि यो संयमको परीक्षामा पास हुन्छौँ, तपाईँ र मैले के पाउने रहेछौँ? कस्तो मिठो कुरा, सुनको सिक्री अथवा तपाईँ र मैले रेस्पेक्ट पाउँछौँ, तपाईँ र मैले इज्जत पाउँछौँ, तपाईँ र मैले आदर पाउँछौँ। तर परमेश्वरको वचन बाइबलमा थुप्रै मान्छेले आदर गुमाएको छ, इज्जत गुमाएको छ। किन भन्दा उनी स्वयं हामी बन्न सक्दैनौँ। हामीमा स्वयं भन्ने कुराहरू छैन। आफूलाई कन्ट्रोलमा राख्न तपाईँ र मैले सक्दैनौँ। योपालि युथ क्याम्पमा एउटा थिम दिएको छ, मत्तीको किताब 11 अध्यायको 29 पदमा, मबाट सिका। अनि मैले अध्ययन गरिराखेको थिएँ, प्रभुबाट के कुरो सिक्नु? प्रभुबाट सिक्नुपर्ने पहिलो कुरो चाहिँ संयमै रहेछ। हाम्रो प्रभु यीशु ख्रीष्ट यस संसारमा कति संयमी बन्नुभयो, कति संयमी उहाँ बन्नुभयो। क्रुसमा पनि उहाँ संयमी बनेको छ। घरिघरि उहाँलाई ठुल्ठुला बडा हाकिम कहाँ लगिन्छ, चुपचाप चुपचाप सहे भनिकन भन्दछ। तर तपाईँ र ममा किन संयम छैन? यो परीक्षामा तपाईँ र म किन पास हुन सकिराखेका छैनौँ? जसले गर्दा हुँदी तपाईँ र मैले आफ्नो इज्जत गुमाउनेवाला छौँ। तपाईँ र म एउटा बेइज्जती मान्छे बन्न सक्छौँ यदि तपाईँ र म संयमी बन्न सकेनौँ भने। यसैले तपाईँ र मैले आफूलाई जाँचौँ। परमेश्वरले यस लकडाउनमा राखिकन परमेश्वरले तपाईँ र मेरो संयमको जाँच परमेश्वरले गरिरहनु भएको छ। संयमको जाँच परमेश्वरले गरिरहनु भएको छ। अब अन्तिम कुरा, दोस्रो परीक्षा परमेश्वरले इजिकेललाई लकडाउनमा राखिकन गर्नुभएको कुरा हामी इजिकेलको किताब 4 अध्यायको हामी पाउँछौँ 12 देखि लिएर 16 पदसम्म पाउँछौँ। इजिकेलको किताब 4 अध्यायको 12 देखि लिएर 16 पदसम्म हामी पाउँछौँ। त्यस जग्गामा चाहिँ परमेश्वरले इजिकेललाई के भनिराखेको छ? हे इजिकेल, तैले अब के गर्नुपर्छ भन्दा हुँदी नि, तैले मरेको जङ्गली पशुले च्यातचुत पारिएको मासु खानुपर्छ भनिकन लेखिएको छ। यहाँ म पढेर सुनाउने छु। इजिकेलको किताब 4 अध्यायको 12 पदमा, जब पनि प्रभुको आवाज आउँछ, कस्तो कुरा गर्छौ? मरेको जङ्गली पशुले च्यातचुत पारेको मासु खानु? त्यति बेला भन्छ, तब मैले भने, अह प्रभु यहोवा, हेर्नुहोस्, मेरो प्राण कहिले अशुद्ध भएको छैन, किनकि मेरो बालाकालदेखि अहिलेसम्म नै मैले आफूलाई मरेको वा जङ्गली पशुदेखि च्यातचुत पारिएको मासु खाएको छैन, न त मेरो मुखमा नै कुनै घृणित कुरो पसेको छ। तर परमेश्वरले उसलाई एउटा मासु खानु लगाएको कुरा यस जग्गामा देख्छौँ। त्यो मासु पनि जङ्गली पशुले च्यातचुत पारिदिएको पशुको कुनै मासु भनिकन भन्दछ। यो तिमीले खानुपर्छ भनिकन प्रभुले यस जग्गामा बताएको कुरा हामी देख्छौँ। यसले चाहिँ उसको बलिदानको परीक्षा गरेको कुरा हामी देख्छौँ। यो चाहिँ उसलेको बलिदानको जाँच गरेको कुरा हामी यस जग्गामा हामी देख्छौँ। बलिदानको, नरुचिको घाँस खानु भनिकन भनिराखेको छ, जुन कुरो उसले कहिले खाएको छैन। यो कस्तो बलिदान हो? यो गर्नु परेको हो। आज परमेश्वरले तपाईँ र मलाई पनि यो लकडाउनमा राखिकन परमेश्वरले तपाईँ र मेरो पनि यही जाँच गरिरहनु भएको छ, बलिदानको जाँच। आज एउटा गीत मलाई साह्रो बेसी मनपर्छ, हिन्दीमा छ, क्या है तेरी गवाही, क्या है तेरी बलिदान, प्रभु यीशु क्रिस्ट को ग्रहण करके तू कहाँ सोने लगा, उठो उठो, प्रभु के वचन पर लिखा हुआ है, उठ जाओ, परमेश्वर हमें बलिदान किया हुआ परमेश्वर प्रसन्न होता है। आज तपाईँ र मैले बलिदान गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। तपाईँ र मेरो बलिदान के छ? हामीले के बलिदान गरेका छौँ? यदि बलिदान गरेका छैन भने सबैभन्दा अभागी मान्छे तपाईँ र म बनेका छौँ। यो लकडाउनमा राखिकन प्रभुले तपाईँ र मेरो बलिदान यो टेस्ट गरिरहनु भएको छ। बाइबलमा एकजना जवान मान्छे पाउँछौँ। यो कुरा हामी मार्कुसको किताब 10 अध्यायमा हामी पाउँछौँ। धनी जवानको विषयमा थुप्रै पढेका छौँ, म पद तपाईँलाई बताउने छैन। त्यस जग्गामा यो जवान मान्छेले आएर प्रभुलाई भन्छ, प्रभु अनन्त जीवन पाउनु मैले के गर्नुपर्छ भनिकन लेखिएको छ। प्रभुले भन्छ, तिमीले व्यभिचार नगर्नु, तिमीले झुटो नबोल्नु, सबै कुरो गरिसकेको छु प्रभु, मैं सब बाती सब मैंने क्या हुआ है, मैं क्या करना है। प्रभुले अब उसलाई जाँच गर्छ। तुम्हें यदि अनंत जीवन की आवश्यकता है, तुम्हारे पास बहुत ही धन है, तुम्हारे पास बहुत ही संपत्ति है, इसे गरीबों को दे और बेच दे और तू मेरे पीछे हो ले। परमेश्वर की वचन पर लिखा हुआ है। जब पनि उसले यो कुरो सुन्यो, प्रभुको वचनमा लेखिएको छ, उनी दुखित भयो रे, उनी खिन्न भयो भनिकन लेखिएको छ। मार्कुसको किताब 10 अध्यायको 22 पदमा लेखिएको छ। अनि त्यस कुराले खिन्न भए र दुखित भएर गयो।
यहाँ परीक्षा गरेको हामी देख्छौँ। उनीमाथि जाँच आएको कुरा हामी देख्छौँ। बलिदानको जाँच प्रभुले गरिरहनु भएको छ, तर उनी पास भएनन्। यस जग्गामा उनी गए भनिकन लेखेको छ। यो जाँचमा जब उनी फेल भयो, प्रभुको वचनमा लेखेको छ उसले 4वटा कुरा गुमाएछ। पहिलो कुरा चाहिँ उसले आफ्नो हृदयभित्रको आनन्द गुमाएको छ। लेखिएको छ 22 पदमा, 10 अध्याय मार्कुसको किताब 22 पदमा लेखिएको छ ऊ खिन्न भयो भनिकन त्यस जग्गामा लेखिएको कुरा हामी देख्छौँ। उसले आफ्नो हृदयभित्रको आनन्द गुमायो भनिकन भन्दछ। दोस्रो कुरो चाहिँ ऊ दुखित भयो भनिकन भन्दछ। उसले शक्ति गुमायो। उसकोमा बल थियो, हिजोको दिनसम्म ऊ कुदेर प्रभु कहाँ आएको थियो, तर यो बल पनि उसले गुमाएको कुरा हामी प्रभुको वचनमा हामी देख्छौँ। अनि 22 पदमै लेखिएको छ उसले अनन्त जीवन पनि गुमायो भनिकन त्यस जग्गामा लेखिएको छ भने, चौथो कुरो चाहिँ 23 पदमा लेखिएको छ उसले परमेश्वरको राज्य गुमायो भनिकन। तपाईँ र म पनि यदि यो बलिदानको जाँचमा तपाईँ र म फेल भयो भने, तपाईँ र मैले भित्री हृदयको आनन्द तपाईँ र मैले हराउँछौँ। जब तपाईँ र म भित्री हृदयको जुन चाहिँ सामर्थ्य र शक्ति छ, तपाईँ र मैले त्यो पनि कुरो गुमाउँछौँ। यो बलिदानको परीक्षामा जाँचमा तपाईँ र म फेल भयो भने, तपाईँ र मैले अनन्त जीवन अनि एकदमै यो जुन चाहिँ राज्य परमेश्वरले तपाईँ र मलाई दिन चाहनु भएको छ, यस राज्यबाट पनि तपाईँ र म वञ्चित हुन सक्छौँ। परमेश्वरले इजिकियललाई यो बलिदानको जाँच गर्नुभयो। तपाईँ र मेरो बलिदान के छ? के परमेश्वर घरप्रति तपाईँ र मैले बलिदान गरेका छौँ? तपाईँ र मेरो बलिदान के छ? कि आज तपाईँ र मैले परमेश्वरलाई केही दिएका छौँ? बाइबलमा एकजना स्त्री छ जसले आफ्नो जिन्दगीमा आफ्नो जीवनै प्रभुको घरमा चढायो भनिकन भन्दछ। उसकोमा एक सानो पैसा थियो, एक टुक्राको पैसा, तर त्यो पैसा पनि उसले सम्पूर्ण प्रकारले प्रभुको घरमा दिएको कुरा हामी देख्छौँ। प्रभुले भन्छ यो स्त्रीले आफ्नो जीवनै चढायो भनिकन। तपाईँ प्रभुको घरमा हुनुहुन्छ, तपाईँ आफ्नो घरमा हुनुहुन्छ, सुख सुविस्तामा तपाईँहरू बसिरहनु भएको छ होला, तर प्रभुको घरको निम्ति के तपाईँले बलिदान गर्नुभएको छ? प्रभुको घरलाई तपाईँले दिन परमेश्वरलाई चाहेको छ? परमेश्वरले आज जाँच गरिरहनु भएको छ। प्रभुको घरमा जाँदाखेरि मात्रै होइन, प्रभुको घरभित्र बसेर पनि प्रभुको घरको आवश्यकतालाई तपाईँ र मैले पुरा गरिराखेका छौँ। हिजो पनि हामीले हेरिरहेका थियौँ, योना चाहिँ लकडाउनभित्र बसिकन परमेश्वरको घरलाई हेरिरहे। यो जाँच परमेश्वरले गर्दैछ। लकडाउनमा बसेर चाहिँ यसले दर्शन चढाउँछ कि चढाउँदैन? लकडाउनमा बसिकन परमेश्वरको घरमा उसले ध्यान दिन्छ कि दिँदैन? लकडाउनमा बसिकन परमेश्वरले हेरिराखेको छ, जाँच गरिराखेको छ। तर आज तपाईँ र म फेल भइराखेको छौँ। परमेश्वरको घरलाई तपाईँ र मैले वास्तै तपाईँ र मैले गरेका छैनौँ। एकजना आन्टीको कुरा एकजना बाईले मलाई भनिरहनु भएको थियो। एकजना आन्टीले प्रभुको घरमा अस्तिको दिन प्रभुको घरमा बस्नेहरूको निम्ति 200 रुपियाँ पैसा पठाएछ। अनि त्यो 200 रुपियाँ पैसा पठाउने आन्टी चाहिँ गरिब, गिटी कुट्ने गरिब आन्टी रहेछ। अनि उहाँलाई सोद्धाखेरि भन्छ, दुःख सुखा म त खाइराखेको छु, तर परमेश्वरको घरमा बस्नेहरूलाई के गरिराखेको होला? परमेश्वरको घरको स्थिति कस्तो छ होला? मैले प्रभुको घरमा बस्ने मान्छेहरूमा पैसै हुँदैन, बडो घटी हुन्छ, तपाईँले दिनुहोस् भनिकन मैले भनेको होइन। तर तपाईँ र मेरो हृदय परमेश्वरले हेरिरहनु भएको छ। परमेश्वरले तपाईँ र मेरो हृदयलाई जाँच परमेश्वरले गरिरहनु भएको छ कि तपाईँ र म बलिदान छ तपाईँ र मेरोमा। त्यो दिदीले म त खाइराखेको छु, तर मैले परमेश्वरको घरलाई पनि त दिनुपर्छ। धनी मान्छे होइन, एउटा गरिब मान्छेले कस्तो ठुलो बलिदान गरेको। आज परमेश्वरले तपाईँ र मलाई हेरिरहनु भएको छ, जाँच गरिरहनु भएको छ। त तपाईँ र म के यो जाँचमा पास भइराखेको छौँ? भएका छैनौँ भने कति लामो समय यो लकडाउन जाने हो त्यो थाहा छैन। तर आज तपाईँ र मैले यो परीक्षामा तपाईँ र म पास हुनुपर्छ। प्रभुलाई भन्नुपर्छ। तपाईँलाई प्रभुको वचन मैले हाम्रो भाइजी भक्त सिंहको टेस्टमनी मैले पढिराखेको थिएँ हिजो अस्ति। प्रभुले हाम्रो भाइजी भक्त सिंहलाई कतिचोटि बलिदानको परीक्षा गर्नुभएको रहेछ। एकचोटि होइन, दुईचोटि होइन, तीनचोटि होइन, तर सबै जाँचमा चाहिँ हाम्रो भाइजी पास भएको कुरा हामी पाउँछौँ। एक दिन हाम्रो भाइजी भक्त सिंह प्रार्थना गरिरहेको बेलामा हाम्रो भाइजी भक्त सिंह प्रार्थना गरिराखेको बेलामा भाइजीलाई भन्छ प्रभुले, उठा, तिमी एकजना विधवी बहिनीलाई गएर तिमीले 5 रुपियाँ पैसा देऊ भनिकन भाइजी भक्त सिंहलाई भन्छ। जब ऊ उठ्छ, गोजीमा छाम्दाखेरि मात्रै 5 रुपियाँ पैसा हुँदो रहेछ। अनि भाइजीले भन्छ, प्रभु आज यो जग्गामा म प्रचार गर्नु जानुपर्ने हो, यो जग्गामा म सेवा गर्नु जानुपर्ने हो, यो 5 रुपियाँ त गाडी भाडा हो प्रभु, मैले कसरी त्यो बहिनीलाई त्यो गाडी भाडा पैसा दिनु? मैले प्रभुले भन्छ तिमीले गएर देऊ भनिकन। हाम्रो भाइजी भक्त सिंह त्यो दिदीको घरमा बिहानै जान्छ र ढकढक गर्छ। अनि भाइजी भक्त सिंह जब पनि त्यस घरमा पुगिकन उसले त्यो 5 रुपियाँ पैसा ठक्कै उसको हातमा हालिदिन्छ। त्यति बेला त्यो दिदी रुँदै भन्दा रहेछ, त्यो विधवी दिदी, मैले राति
मेरो हस्बेन्डलाई सपनामा देखेको थिएँ। उहाँले भनिरहनु भएको थियो बिहानै भाइजी भक्त सिंह आइकन तिमीलाई पैसा दिन्छ हेर, तिमी नरुनु, तिमी चिन्ता नगर्नु, भाइजीले आएर तिमीलाई 5 रुपियाँ पैसा दिइहाल्छ भनिकन भनेको थियो। परमेश्वरले तपाईँलाई पठाइदिनु भएको रहेछ। यो 5 रुपियाँको मलाई साह्रै आवश्यकता परेको थियो। म हर्षित छु, म प्रभुलाई धन्यवाद दिन्छु। भाइजी तपाईँलाई पनि धन्यवाद छ, यो घटीको समयमा तपाईँलाई साँच्चै परमेश्वरले पठाउनु भएको रहेछ। भाइजी खुसी त हुन्छ, तर अलिकति बाहिर आउँदाखेरि अब सेवा गर्नु जानुपर्ने, पैसा पनि छैन। प्रभु अब म के गर्नु? मेरोमा भएको पैसा मैले दिएँ, तपाईँले आज्ञा गर्नुभयो, मैले गरिदिएको छु, म के गर्नु? भाइजीलाई भन्छ तिमी अब रेलवे स्टेसनमा गएर उभिनु भनिकन बताउँदछ। प्रभु हातमा पैसा छैन, तिमी उभिनु भनिकन बताउँदछ। रेलवे स्टेसनमा ऊ टिकट काट्नका निम्ति हाम्रो भाइजी भक्त सिंह खडा हुन्छ। त्यति बेला खडा हुँदाहुँदै उसको बारी आउन आँटिसक्यो, उसको पालो आउन आँटिसक्यो, तर उसको हातमा पैसा छैन। अचानक एकजना मान्छेको पछाडि हाम्रो भाइजीको के छ, टर्न आउनेवाला छ टिकट काट्ने। त्यति बेलामा यस जग्गामा भाइजी भक्त सिंह भन्ने नामको कोही मनुष्य हुनुहुन्छ, कोही मानुष्य हे। त्यति बेला म छु भनिकन हात उठाउँदाखेरि भाइजीलाई एउटा लिफा दिन्छ। त्यस लिफामा चाहिँ त्यति बेला 10 रुपियाँ पैसा पो रहेछ। 1 रुपियाँ 5 रुपियाँ न 10 रुपियाँ पैसा, त्यति बेला धेरै पैसा हो। जब पनि भाइजी भक्त सिंह नि, हाम्रो भाइजी भक्त सिंह यो परीक्षा, यो जाँचमा उनी पास भए, बलिदानमा जब पनि उले परीक्षामा उनी पास भए, 5 रुपियाँको जग्गामा उहाँले 10 रुपियाँ प्राप्त गरेको कुरा हामी देख्छौँ। परमेश्वरले तपाईँ र मेरो मनलाई हेर्नुहुन्छ। के तपाईँ र मेरो ईश्वर मन छ? के तपाईँ र मेरोमा बलिदान भन्ने कुरा छ? के त्यो दिदी जस्तै तपाईँ र मैले आफूलाई बलिदान गर्न सक्छौँ? यसैले परमेश्वरले आज दिनुभएको वचन, धेरै प्रार्थना, धेरै सङ्घर्ष गरिकन परमेश्वरले मलाई दिनुभएको यो वचन आजको निम्ति हो। लकडाउनमा तपाईँ र म छौँ। कति दिनसम्म लकडाउनमा बस्नुपर्छ केही पनि थाहा छैन, तर परमेश्वरले तपाईँ र मलाई लकडाउनमा राख्नु भएको कारण चाहिँ यो परीक्षा, परमेश्वरले यो जाँच गर्नको निम्ति हो। इजिकेललाई पनि यत्रो लामो समय, सालौँ साल लकडाउनमा राखिकन यो 4 प्रकारको परीक्षा परमेश्वरले गर्नुभयो, यो जाँच लिनुभयो। र आज परमेश्वरले तपाईँ र मलाई यो लकडाउनमा राखिकन परमेश्वरले यो जाँच परमेश्वरले गरिरहनु भएको छ। पहिलो जाँच तपाईँ र मैले हेऱ्यौँ, आज्ञाकारिताको जाँच। दोस्रो जाँच परमेश्वरले तपाईँ र मेरो विश्वास योग्यताको जाँच। तेस्रो जाँच चाहिँ तपाईँ र मेरो आत्मस्वयंको जाँच। चौथो जाँच चाहिँ तपाईँ र मेरो परीक्षा, तपाईँ र मेरो बलिदानको जाँच परमेश्वरले गरिरहनु भएको छ। यसरी र आज निर्णय लियौँ, तपाईँ र म यो सबै जाँचमा, एउटै जाँचमा पास भएका छौँ भने पनि धन्य छौँ हामीहरू ब्लेसेड छौँ। यदि यो सबै जाँचमा तपाईँ र म फेल भएका छौँ भने प्रभुलाई भनौँ, प्रभु म पास हुने कोसिस गर्नेछु, म गर्नेछु, म मेहनत गर्नेछु, म आज्ञाकारी हुने म मेहनत गर्नेछु, म विश्वास योग्य हुनु म मेहनत गर्नेछु, म स्वयं हुनको निम्ति म मेहनत गर्नेछु, अनि म बलिदान म गर्नेछु, र म जसरी भए पनि म पास गर्नेछु भनिकन निर्णय गरौँ तपाईँ र मैले। जसले गर्दा हुँदै यो लकडाउनमा परमेश्वरले राख्नु भएको उद्देश्य पुरा हुन्छ र हामी तपाईँ र म पास भइकन निस्कन्छौँ, तपाईँ र म सफल मान्छे भएर निस्कन्छौँ, तपाईँ र म एउटा राम्रो मान्छे, एउटा गुड गवाई भएको मान्छे भएर निस्कन्छौँ। तपाईँ र म जब पनि यो धनी जवान यो परीक्षामा फेल भयो, उसले जिन्दगीमा आनन्द, सामर्थ, बल सब कुरो त गुमायो, तर उसले आफ्नो जिन्दगीमा एउटा खराब छाप छोडेर गयो। उसको गवाई खराब गवाई छोडेर गयो। जसले पनि बाइबलमा पढ्छ यो मान्छेले प्रभुलाई त्यागेर गयो, बलिदान गर्नु नसकेर छोडेर गयो भनिकन जग्गामा लेखिएको छ। खराब नमुना छोडेर गएको हामी देख्छौँ। परमेश्वरले तपाईँ र मलाई असल नमुना छोडेको परमेश्वरले चाहना गर्नुहुन्छ कि यो नमुना तपाईँ र म दिन सक्छौँ। निर्णय गरौँ। अब प्रभुको दासले तपाईँलाई गाइड गर्नुहुनेछ र अब हामी हिजो पनि तपाईँ र मैले निर्णय गर्यौँ कि आज लकडाउनमा कसरी रहने सम्बन्धमा, आज चाहिँ लकडाउनमा बसिकन कसरी यो परीक्षामा पास हुने हो तपाईँ र म निर्णय गरौँ। जस्तै दाम चुकाउन परे तापनि, जस्तै पसिना चुकाउनु परे तापनि, जस्तै गर्न परे तापनि तपाईँ र म गर्छौँ भनिकन तपाईँ र मैले आज निर्णय लियौँ र हामी अब आउँछौँ। परमेश्वरको दासले तपाईँलाई गाइड गर्नुहुनेछ र केही समय फेरि पनि घोडामा टेकिकन आज तपाईँ निर्णय लिनेछ। परमेश्वरले वचनमा आशिष दिए। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।